भनेको टिबिमको कुरा गर्छौ भने पनि त्यही हो, पियरको कुरा गर्छौ भने पनि त्यही हो। सुरुमा चाहिँ पायरको एस्टिमेट एकछिन हामी चर्चा गरौँ। पायर भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि पायर भनेको चाहिँ एउटा इन्टरमिडिएट सपोर्ट हो। जेनरली हामीले कहाँ देख्न सकिन्छ भन्दाखेरि मल्टी स्पान ब्रिजहरूमा, सिङ्गल स्पान ब्रिजमा चाहिँ पायर देख्न सकिँदैन। त्यहाँ चाहिँ ब्रिजको स्ल्याबहरू चाहिँ दुईटा एबुटमेन्टमा मात्रै रेस्ट भएर बसेको हुन्छ भने मल्टी स्पान ब्रिजमा चाहिँ दुईटा एबुटमेन्टको बिचका सपोर्टहरूलाई चाहिँ हामी पायर भन्ने गर्छौँ। त्यही कुरा यो पोइन्टले इन्डिकेट गर्दछ। त्यसै गरी अर्को पोइन्टमा चाहिँ मैले के भनेको छु त भन्दाखेरि पायरलाई इन्टरमिडिएट सपोर्ट हो भन्ने कुरा चाहिँ अर्को यी पोइन्टहरूले चाहिँ मद्दत पुर्याउँछ अथवा बल पुर्याउँछ। जस्तै फर्स्ट पोइन्टमा के देख्न सक्छौँ त हामीले यहाँनिर भन्दाखेरि फर्स्ट पोइन्टमा चाहिँ इफ अ ब्रिज इज सिङ्गल स्पान ब्रिज, यदि ब्रिज चाहिँ सिङ्गल स्पान ब्रिज भयो भने ब्रिजको स्ल्याब चाहिँ दुईतिर एबोटमेन्टमा रेस्ट गर्छ भनेर फर्स्ट पोइन्टले भनिरहेको छ। भनेपछि त्यसमा पायर प्रेजेन्ट नहुने भयो। त्यसपछि ब्रिज चाहिँ टु स्पान ब्रिज भइदियो। टु स्पान ब्रिज भइदियो भने चाहिँ के हुन्छ त, जस्तै यहाँनिर एउटा सानो फिगर हेरौँ, रेक्ट्याङ्गुलर फिगरले चाहिँ एबोटमेन्ट रिप्रेजेन्ट गराइरहेको छ। त्यसै गरी इलिप्टिकल फिगरले चाहिँ पायर रिप्रेजेन्ट गराएको छ। P1 र P2 भनेको चाहिँ पायर हो। भनेपछि यदि बिचमा पायर प्रेजेन्ट नहुने हो भने यो स्ट्रक्चर, होल स्ट्रक्चर चाहिँ सिङ्गल स्पान ब्रिज हुन्थ्यो। त्यो सिङ्गल स्पान ब्रिजमा चाहिँ दुईटा एबोटमेन्ट मात्रै हुन्छ, इन्टरमिडिएट सपोर्ट हुँदैन। भनेपछि चाहिँ यो पार्टिकुलर फिगर भनेको चाहिँ 3 स्पान ब्रिज हो। यसलाई चाहिँ हामी 3 स्पान ब्रिज भनेर भन्न सक्छौँ। जस्तै यो एउटा स्पान भयो यहाँदेखि यहाँसम्म, त्यसपछि यहाँदेखि यहाँसम्म अर्को स्पान भनेर हामी भन्न सक्छौँ र यहाँदेखि यहाँसम्म चाहिँ अर्को स्पान भनेर भन्न सक्छौँ। भनेपछि मल्टी स्पान ब्रिजमा चाहिँ हामीले पायर देख्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ देख्न सक्छौँ। पीले पायरलाई डिनोट गरिरहेको छ भने यसले चाहिँ एबोटमेन्टलाई डिनोट गरिरहेको छ। अब यति भनिसकेपछि अर्को ब्रिज सम्बन्धी सानो, यसपछि हामी टिबिम ब्रिज पढ्न गइरहेको छौँ। त्यो ब्रिज सम्बन्धी सानो इन्फर्मेसन चाहिँ म यहीँ दिन्छु। जस्तै एबोटमेन्ट होस्, पायर होस्, त्यो एबोटमेन्टमा पायरमा चाहिँ के हुन्छ त भन्दाखेरि ब्रिजको बिम रेस्ट भएर बसेको हुन्छ। जस्तै यो ब्राउन कलरको लाइनहरू जुन तिमीहरूले यहाँ देख्न सक्छौ, यो ब्राउन कलरको लाइन भनेको चाहिँ ब्रिजको बिमहरू हो। यहाँ 4वटा बिम देखाइएको छ, फर्स्ट बिम, सेकेन्ड बिम, थर्ड बिम र फोर्थ बिम भनेर 4वटा बिम देखाइएको छ। यो बिमलाई चाहिँ मैले कन्टिन्युस देखाएको छु, एउटा सिङ्गल कन्टिन्युस लाइनले रिप्रेजेन्ट गरिएको छ। तर इन्टरमिडिएट सपोर्ट पायर आयो भने चाहिँ यो बिम कन्टिन्युस हुँदैन। बिम चाहिँ यो पोइन्टदेखि यो पोइन्टमा आएर बस्छ, त्यसपछि आएर अर्को बिम चाहिँ यसरी कास्ट हुन्छ। यो दुईटा सपोर्टको बिचमा यो बिम कास्ट भयो, त्यसपछि यहाँदेखि यहाँसम्म अर्को बिम यसरी कास्ट भएर बसेको हुन्छ। भनेपछि यो बिमहरू चाहिँ कन्टिन्युस हुँदैन, यो सबै बिमहरू चाहिँ डिस्कन्टिन्युस बिमहरू हुन्छ। र यो बिमहरू चाहिँ डाइरेक्टली पायरमाथि रेस्ट नगरेर के हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ एउटा फ्लेक्जिबल सपोर्टमा आएर बस्छ। त्यो फ्लेक्जिबल सपोर्टलाई चाहिँ हामी बियरिङ भनेर भन्छौँ। बियरिङ चाहिँ एभ्री सपोर्टमा हुन्छ। एबोटमेन्ट पनि सपोर्ट भयो, यहाँनिर बियरिङ यसरी हुन्छ, यो बियरिङमाथि बिम बस्ने हो। सिमिलरली यो पायर पनि सपोर्टै हो, यो पायरमाथि यहाँनिर यसरी बियरिङ बसेको हुन्छ। बियरिङ पनि डिफ्रेन्ट किसिमको बियरिङ हुन्छ। अहिले चाहिँ हामी जस्ट बियरिङ हुन्छ भनेर बुझौँ। त्यसपछि आएर यो 4वटै ठाउँमा सुरुमा चाहिँ बियरिङ बसेको हुन्छ। त्यो बियरिङमाथि चाहिँ के हुने हो त, बिम बस्ने हो। भनेपछि यदि ब्रिज रिलेटेड हेर्छौँ हामी, यो पायर भन्ने सपोर्ट ब्रिजमा मात्रै नभएर ब्यारेज स्ट्रक्चर, इरिगेसनको कुरा गर्छौँ भने ब्यारेजहरूमा पनि इन्टरमिडिएट सपोर्टको रूपमा पायर देख्न सक्छौँ। त्यसै गरी हाइड्रो पावरको हेडवर्क्सहरूमा पनि यसरी इन्टरमिडिएट सपोर्टको रूपमा चाहिँ हामीले पायरहरू देख्न सकिरहेको हुन्छ। भनिसकेपछि अब यो बिम रेस्ट गर्दैछ भने जेनरली यो इन बिम चाहिँ बियरिङको फुल विड्थ अकुपाई गरेर यतापट्टिको बियरिङको हाफ विड्थसम्म एक्सटेन्ड भएको हुन्छ। भनेपछि इनमा चाहिँ फुल विड्थ बियरिङ अकुपाई गर्ने भयो बिमले, तर इन्टरमिडिएटमा चाहिँ यतापट्टि चाहिँ हाफ विड्थ अफ बियरिङ चाहिँ के गर्छ त, बिमले अकुपाई गर्छ। सिमिलरली यहाँ पनि हाफ विड्थ अफ बियरिङ अकुपाई गरेर यतापट्टि पनि हाफ विड्थ अफ बियरिङ अकुपाई गर्ने तरिकाले चाहिँ यहाँ के गरेको हुन्छ त, बिम बसेको हुन्छ। अनि फेरि यो लास्ट स्पानमा आएर यतापट्टि हाफ विड्थ र यतापट्टि चाहिँ फुल विड्थ अकुपाई गर्ने गरेर चाहिँ बिम बसेको हुन्छ। यसरी चाहिँ यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि पायर भनेको जस्ट इन्टरमिडिएट सपोर्ट भनेर यहाँ मैले देखाउन खोजेँ। त्यसपछि आइसकेपछि अब अर्को स्लाइडमा जाउँ। यो अर्को स्लाइडमा चाहिँ सिधै पायरको इस्टिमेसन हामी यहाँ कभर गर्छौँ। पायरको इस्टिमेसनमा चाहिँ क्लासमा हामीले एउटा पायरको इस्टिमेट गरेको थियौँ। त्यो भनेको चाहिँ मैले तिमीहरूलाई बिएन दत्तको किताब, इस्टिमेसनको 3टा किताब जेनरली मैले फलो गर्छु। एउटा चाहिँ बिएन दत्तको किताब, एउटा चाहिँ चक्रवर्तीको किताब र एउटा चाहिँ बर्डीको किताब फलो गरिरहेको छु। बिएन दत्तको बुकबाट चाहिँ त्यो एक्जाम्पल तिमीहरूलाई प्रेजेन्ट गरेको थिएँ भने यहाँनिर चाहिँ मैले चाहिँ यो अहिले तिमीहरूसित एभाइलेबल पनि छ होला, यो चक्रवर्तीको किताबबाट चाहिँ मैले यो एक्जाम्पल लिएर आएको छु।
अब यहाँनिर चाहिँ हामीले यो यस्तो किसिमको सिनारियो देख्न सकिन्छ जहाँनिर चाहिँ तिमीहरूलाई क्वेसनले के भन्छ त भन्दाखेरि प्रिपेयर डिटेल एस्टिमेट अफ अ पायर फर अ गिभन फिगर बिलो भनेर भनेको छ। त्यसमा चाहिँ उसले चाहिँ कस्तो कस्तो किसिमको वर्क भएको छ भन्ने कुरा चाहिँ यहाँ उसले प्रोभाइड गरेको छ। कङ्क्रिट स्याल बी अफ सिमेन्ट विथ स्टोन चिप्स 1:3:6 भनेर भनेको छ। कङ्क्रिट कहाँ गरेको देखिन्छ त भन्दाखेरि फाउन्डेसनमा यो पोर्सन चाहिँ हामीले कङ्क्रिट गरेको देखिरहेको छौँ। जहाँनिर चाहिँ रेड पोर्सन तिमीहरूलाई फिगरमा रेड पोर्सन देखाइएको छ, त्यो रेड पोर्सन भनेको चाहिँ कङ्क्रिट गरेको पोर्सन हो। त्यसपछि मेसनरी वर्क स्याल बी फर्स्ट क्लास ब्रिक वर्क इन सिमेन्ट मोटार 1:6। जति पनि मेसनरी वर्क भइरहेको छ भने चाहिँ ब्रिक वर्क, यहाँ ब्रिक वर्क हामीले कति देख्न सक्छौँ त भन्दाखेरि यो सेक्सन एलोङ एबीमा हेरौँ, एबीमा सेक्सन काटेर यहाँ एबीमा सेक्सन काटेर देखाइएको भ्यू यो भयो। यो एबी सेक्सनको भ्यूमा चाहिँ ब्रिक वर्क चाहिँ यहाँनिर यो कङ्क्रिट भन्दा माथि फर्स्ट स्टेपिङ ब्रिक वर्क भनेर 130 विड्थ बराबरको ब्रिक वर्क भइरहेको छ। त्यसपछि त्योभन्दा माथि 120 बराबरको ब्रिक वर्क भइरहेको छ। यो प्लान भ्यूमा पनि देख्न सक्छौँ। यो ब्लू लाइन यहाँदेखि यहाँसम्मको ब्लू लाइनले चाहिँ फर्स्ट स्टेपिङको ब्रिक वर्क रिप्रेजेन्ट गरिरहेको छ। त्यसरी इनर ब्लू लाइन यहाँदेखि यहाँसम्मको ले चाहिँ सेकेन्ड स्टेपिङको ब्रिक वर्क रिप्रेजेन्ट गरिरहेको छ। जस्तै यहाँ म लाइन कोरेर देखाइदिन्छु। यो विड्थ बराबरको फर्स्ट स्टेपिङको ब्रिक वर्क भयो भने यहाँनिरदेखि यहाँसम्मको ब्रिक वर्क भनेको चाहिँ सेकेन्ड स्टेपिङ ब्रिक वर्क भयो। फर्स्ट स्टेपिङको ब्रिक वर्क यही फिगर अनुसारै हामीले हेऱ्यौँ भने यसको डाइमेन्सन भनेको चाहिँ 130 mm अथवा 130 सेन्टिमिटर। यहाँ तिमीहरूलाई भनेको छ सबै डाइमेन्सन चाहिँ स्टेट गरेन भने सेन्टिमिटरमा हो भनेर बुझ्ने भनेर यहाँ इन्डिकेट गरिदिएको छ। 130 सेन्टिमिटरको फर्स्ट स्टेपिङको ब्रिक वर्क रहेछ। त्यसै गरी सेकेन्ड स्टेपिङको ब्रिक वर्क भनेको चाहिँ 120 सेन्टिमिटरको रहेछ। त्यसपछि आइसकेपछि सेकेन्ड स्टेपिङको ब्रिक वर्क भइसकेपछि चाहिँ त्यसमाथि पनि ब्रिक वर्कै भएको छ। त्यो ब्रिक वर्क चाहिँ कसरी भएको छ त भन्दाखेरि बेसमा त्यो ब्रिक वर्कको विड्थ चाहिँ 110 सेन्टिमिटर रहेछ। भनेपछि बेसमा यो ब्ल्याक लाइन फर्स्ट दुईटा ब्ल्याक लाइन बिचको विड्थ त्यो चाहिँ 110 जस्तै यहाँनिर च्याट आयो कसले केही सोधे जस्तो छ, एकचोटि म हेर्छु। रेकर्ड गर्ने अप्सन दिनु भनेर भनेको छ भनिसकेपछि रेकर्ड गर्ने अप्सन एकचोटि हेर्छु है त म कहाँनिर छ। त्यसको इन्फर्मेसन मलाई ठ्याक्कै थाहा भएन के सबले भनिरहेको छ। म रेकर्ड गर्छु र तिमीहरूलाई बरु सेयर गरौँला नि है। म रेकर्ड गरिदिन्छु। ल मैले रेकर्ड गरेँ। अन्त फेरि त्यही स्लाइडमा हामी फर्केर जाउँ। ल अब जस्तै दुईटा स्टेपिङको ब्रिक वर्कको कुरा हामीले गरिसकेपछि यहाँनिर चाहिँ बेसमा चाहिँ त्योभन्दा माथि पनि फर्स्ट क्लास ब्रिक वर्कै भएको छ जसमा बेसको विड्थ चाहिँ 110 सेन्टिमिटर रहेछ भनेर हामीले देखिरहेको छौँ। त्यो बेसको विड्थ 110 सेन्टिमिटर तिमीहरूलाई प्रोभाइड गरेको छ। त्यो 110 सेन्टिमिटर यहाँ पनि तिमीहरूले देख्न सक्छौ। र त्यही ब्रिक वर्क चाहिँ कसरी भएको छ त भन्दाखेरि टेपर्ड पोर्सनले भएको छ। बेसमा चाहिँ 110 सेन्टिमिटर भयो र टेपरिङ गर्दै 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 माथि स्प्रिङ्गिङ लेभलमा चाहिँ उसको विड्थ चाहिँ 80 बनाइएको रहेछ। भनेपछि यहाँदेखि यहाँसम्म 110 चाहिँ उसको बेसको विड्थ हो भने माथिपट्टि आएर टेपर्ड भएर उसको विड्थ चाहिँ कति भएको रहेछ त 80 भएको रहेछ भन्ने इन्फर्मेसन चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ। त्यसपछि आइसकेपछि अब फिगरलाई एकैछिन हेरौँ। फिगरलाई हेर्दाखेरि यसको फाउन्डेसन चाहिँ कसरी खनिएको रहेछ त भन्दाखेरि फाउन्डेसन चाहिँ यसको कट वाटर इन्डतिर जहाँनिर पानीले स्ट्राइक गर्छ यो डिरेक्सनतिरबाट वाटर फ्लो भएर आउँछ। डाइरेक्ट करेन्ट भेट्ने डिरेक्सन भनेको यो डिरेक्सन भयो भने चाहिँ यो डिरेक्सनलाई हामी कट वाटर इन भनेर भन्छौँ भने यतापट्टिको डिरेक्सनलाई चाहिँ हामी इस्ट वाटर इन भनेर भन्छौँ। भनेपछि कट वाटर इनतिर चाहिँ यसको ट्रायङ्गुलर पोर्सन रहेछ। त्यसपछि आइसकेपछि त्यसपछि बिचको पोर्सनलाई हामीले क्लासमा गर्दाखेरि पनि पायर पोर्सन भनेर भनेको छौँ। यो पायर पोर्सन भयो। त्यसपछि इस्ट वाटर इन चाहिँ यसले कस्तो प्रोभाइड गरेको छ त भन्दाखेरि अक्ट्यागनको हाफ भनेपछि 5 6 7 8 यो अक्ट्यागन फुल फिगर यस्तो हो भने इस्ट वाटर इनमा चाहिँ उसले हाफ अफ अक्ट्यागन हामीलाई प्रोभाइड गरेको छ भने चाहिँ यति हाफ अफ अक्ट्यागन जुन हाफ अफ अक्ट्यागन चाहिँ हामीले कसरी हेर्न सक्छौँ त भन्दाखेरि यो रेड कलरले मैले ओभरल्याप गरिदिएँ। यो हाफ अफ अक्ट्यागन चाहिँ हाम्रो इस्ट वाटर इन भनेर यतिलाई भन्ने भनिसकेपछि म यहाँ हाइलाइट गरेर देखाइदिन्छु। यहाँ युज हुने टर्महरू चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो येल्लो कलरले ओभरल्याप भएको पोर्सन भनेको मेरो कट वाटर इन भयो।
त्यसपछि आइसकेपछि यो ग्रीन कलरले हाइलाइट गरेको पोर्सन जस्ट यहाँदेखि यहाँसम्म यसलाई चाहिँ पियर पोर्सन भनेर भन्ने। यति पोर्सनलाई हामी पियर पोर्सन भनेर भन्ने। त्यसपछि आइसकेपछि यो ब्लू कलरले ओभरल्याप गरेको पोर्सन यसलाई चाहिँ हामी इस्ट वाटर इन भनेर भन्ने। भनेपछि यो कुरा चाहिँ हामीले यहाँ बुझ्नु पर्यो। त्यसपछि आइसकेपछि अरू यसको 3D भ्यू हामी हेर्न सक्छौँ। यहाँनिर 3D भ्यू बनाएर पनि मैले प्रेजेन्ट गरिदिएको छु। अब एक्ज्याक्ट 3D भ्यू यस्तो नहुन सक्छ, जतिसम्म मैले बुझेँ त्योसम्म चाहिँ मैले तिमीहरूलाई यहाँनिर देखाइदिएको छु। भनिसकेपछि जुन किसिमको फाउन्डेसन अगाडिपट्टि ट्रायङ्गुलर पोर्सन, बिचमा चाहिँ रेक्ट्याङ्गुलर पोर्सन र पछाडि चाहिँ हाफ अफ अक्टागोनल पोर्सनको फाउन्डेसन प्रोभाइड गरेको छ भनेर भनेको थिएँ। त्यसलाई चाहिँ यो 3 डाइमेन्सन भ्यूबाट तिमीहरूले मजाले बुझ्न सक्छौ। त्यसपछि त्यही सेपको फाउन्डेसन तर विड्थ फरक। फाउन्डेसनको विड्थ हेर्छौ भने 160 सेन्टिमिटर प्रोभाइड गरिदिएको छ। यहाँनिर चाहिँ यो फिगरमा डाइमेन्सन काटिएको छ भने अगाडिपट्टिको पोजिसनको भ्यूमा चाहिँ हामीले देख्न सक्छौँ। यहाँनिर चाहिँ त्यो फिगर मैले फोटो खिच्ने बेला चाहिँ काटिएर आएछ। यो पोइन्टदेखि यो पोइन्टसम्मको डाइमेन्सन भनेको यो इन्डदेखि यो इन्डसम्मको डाइमेन्सन ओभरअल फाउन्डेसनको विड्थ भनेको चाहिँ 160 सेन्टिमिटर हो। त्यसपछि आइसकेपछि फर्स्ट फुटिङ जुन फर्स्ट ब्रिक वर्क भएको छ त्यो फर्स्ट ब्रिक वर्कको विड्थ भनेको 130 mm भनेर हामीले यहाँ देखिसक्यो। 130 mm त्यो पनि कुन सेपमा भएको छ त भन्दाखेरि अगाडिपट्टि ट्रायङ्गुलर पोर्सन, बिचमा रेक्ट्याङ्गुलर पोर्सन र इस्ट वाटर इन्डमा आएर हाफ अफ अक्टागोनल पोर्सनमा चाहिँ भएको छ। त्यसपछि सेकेन्ड फुटिङ पनि त्यही सेपको भयो। सेकेन्ड फुटिङ सकिसकेपछि त्योभन्दा माथिको ब्रिक वर्क जुन ब्रिक वर्कलाई चाहिँ हामी एलिभेसनमा हेर्दाखेरि यो फिगरबाट देख्न सक्छौँ। त्यो चाहिँ कसरी भएको छ त भन्दाखेरि इस्ट वाटर इन्डमा सर्कुलर पोर्सन, त्यसपछि कट वाटर इन्डमा ट्रायङ्गुलर पोर्सन र बिचमा चाहिँ रेक्ट्याङ्गुलर पोर्सन हुने तरिकाले भएको छ। भनिसकेपछि सेकेन्ड ब्रिक वर्क पछि चाहिँ हाम्रो जोमेट्री चाहिँ फरक किसिमको छ। सेकेन्ड ब्रिक वर्कसम्म चाहिँ सेम जोमेट्री छ भने सेकेन्ड ब्रिक वर्क पछि चाहिँ इस्ट वाटर इन्डमा चाहिँ सर्कुलर पोर्सन देख्न सक्छौँ हामीले। त्यसपछि आइसकेपछि कट वाटर इन्डमा चाहिँ ट्रायङ्गुलर पोर्सन देख्न सक्छौँ, बिचमा चाहिँ रेक्ट्याङ्गुलर पोर्सन देख्न सक्छौँ। भनेपछि त्यही कुरालाई देखाइएको छ। यहाँनिर चाहिँ मैले के गरेँ त सर्कुलर पोर्सन देखाएँ। यो सर्कुलर पोर्सनको पनि बेसको डायमिटर 110 हुने भयो। बेसको डायमिटर 110 हुने भयो, जुन चाहिँ यो दुईटा ब्ल्याक लाइन बिचले देखाइएको छ भने माथि गएर यसको डायमिटर चाहिँ कति हुने भयो त 80 हुने भयो। माथि गएर त्यसको डायमिटर चाहिँ 80 हुने भयो। यहाँनिर ह्यान्ड रेज गरेको छौ के भन्यो भन्दाखेरि थर्ड एडिसन म्यानुअलको पेज नम्बर 233 एक्जाम्पल नम्बर 6.9 एक्ज्याक्ट यही क्वेसन हो। यो सोधेको हो कि इन्फर्मेसन दिएको हो। फ्रम सच टु एभ्री वान भनेर भनिरहेको छ। ल सायद इन्फर्मेसन दिएको होला, यही प्रब्लम हामी सल्भ गर्दै जाउँ है। अझ बुझिसकेको छौ भने ठिकै भयो, नबुझेकोलाई हेल्प हुन्छ। ल यतिसम्म बुझिरहेको छौ है। ल त्यसपछि अब अर्को स्लाइडमा जाउँ। अर्को साइडमा जाँदाखेरि चाहिँ अब इस्टिमेट गर्नतिर लागौँ। यो फिगर तिमीहरूले बुझिसकेपछि अब जहिले पनि हामीलाई एभाइलेबल हुने भनेको चाहिँ यो दुईटा फिगर चाहिँ यो प्लान, त्यसपछि एलिभेसन र सेक्सनल एलिभेसन, यो तीनटा फिगर चाहिँ तिमीहरूलाई क्वेसन आयो भने यो तीनटा फिगर प्रोभाइडेड हुन्छ। यो फिगर चाहिँ अब बुझ्नको लागि मैले तिमीहरूलाई बनाएर प्रेजेन्ट गरेको छु। यो फिगर चाहिँ अब प्रोभाइडेड हुँदैन। त्यसपछि अब इस्टिमेट गरौँ, सिड्युल अफ क्वान्टिटी निकालौँ। सबभन्दा सुरुमा चाहिँ एक्सकाभेसनतिरबाट जाउँ। एक्सकाभेसन गरिँदैछ भने एक्सकाभेसन गर्नको लागि अघि मैले भनेको जोमेट्रीलाई हामीले तीनटा पोर्सनमा डिभाइड गर्न सक्छौँ भनेर भनेको थिएँ। एउटा इस्ट वाटर इन पोर्सन, त्यसपछि आइसकेपछि पायर पोर्सन र कट वाटर इन पोर्सन भनेर भनेको थिएँ। भनिसकेपछि त्यसलाई नै रिफरेन्स लिएर अगाडि बढौँ। अब पायर अर्थवर्क इन एक्सकाभेसन कस्तो सेपमा गर्नु छ? मलाई यस्तो सेपमा एक्सकाभेसन गर्नु छ, यो सेपमा एक्सकाभेसन गर्नु छ भनेपछि यो यहाँनिर हामीले देख्न सक्छौँ। यो रेड लाइन किसिमको सेपमा एक्सकाभेसन गर्नुपर्ने छ। त्यो एक्सकाभेसन गर्न सुरुमा पायर पोर्सनको एक्सकाभेसन गर्दैछौँ भने पायर पोर्सनको डाइमेन्सन भनेको चाहिँ यहाँनिर जुम गरेर हामी हेर्न सक्छौँ। जस्तै पायर पोर्सनको डाइमेन्सन यो
हात देखिएको सिम्बलदेखि यहाँसम्मको सिम्बललाई हामीले पावर पोर्सन भनेर भनेका छौँ। यसको डाइमेन्सन 980 mm भयो भनेपछि लेन्थ भनेको तिमीहरूले 980 लिन सकिहाल्छौ, 9.8 मिटर। त्यसपछि विड्थ भनेको यहाँदेखि यहाँसम्मको यसको विड्थ भनेको 160 सेन्टिमिटर भनेर हामीलाई प्रोभाइडेड छ, 1.6 सेन्टिमिटर लिन सकिहाल्छौँ। त्यसपछि हाइट हेर्नको लागि ग्राउन्ड लेभलदेखि कतिसम्म एक्सकाभेसन गर्नुपर्छ भनेर हेर्नुपर्ने हुन्छ। भनेपछि ग्राउन्ड लेभल यहाँ छ, ग्राउन्ड लेभलदेखि चाहिँ 160 सेन्टिमिटर तलसम्म चाहिँ एक्सकाभेसन गर्नु पर्दो रहेछ। भनेपछि यो सबै डाइमेन्सन जोड्यो भने पनि 160 आउँछ। 60 40 100 भयो, 40 जोड्यो 140 भयो र ग्राउन्ड लेभलदेखि यो चाहिँ 20 सेन्टिमिटर तल रहेछ भने चाहिँ 160 भनेपछि पावर पोर्सनको लागि गरिनुपर्ने एक्सकाभेसन भनेको चाहिँ 9.8 यसको लेन्थ, 1.6 उसको ब्रेथ र 1.6 हाइट गरेर यति क्वान्टिटी चाहिँ पावर पोर्सनको लागि एक्सकाभेसन हुँदो रहेछ। त्यसपछि आइसकेपछि इस्ट वाटर इन्डको लागि हामीले इस्ट वाटर इन्डको लागि चाहिँ अब गर्नुपर्ने क्वान्टिटी निकालौँ। त्यसको लागि अब हाइट 1.6 फिक्सै हुने भयो। कट वाटर इन्डको लागि पनि यो हाइट 1.6 सेमै हुन्छ, इस्ट वाटरको लागि पनि सेम हुन्छ, पावर पोर्सनको लागि पनि यो हाइट कन्सट्यान्ट भइहाल्यो। हाइट कुरो अब इस्ट वाटर इन्डको लागि हेर्छौँ भने यसको लागि सानो अटोक्याड ड्रइङको हेल्प लिएको छु। इस्ट वाटर इन्ड पोर्सन भनेको यो रेड लाइन र यति पोर्सन भनेको इस्ट वाटर इन्ड पोर्सन भयो। यति पोर्सन इस्ट वाटर इन्ड पोर्सन भयो। त्यो इस्ट वाटर इन्ड पोर्सनको लागि चाहिँ अब अक्ट्यागनको प्रपर्टी कस्तो हुँदो रहेछ त भन्दाखेरि यो अक्ट्यागन चाहिँ सबभन्दा सुरुमा यो जुन पोलिगन तिमीहरू डिल गरिरहेको छौ यो सर्कमस्क्राइबिङ पोलिगन हो कि इन्स्क्राइब्ड पोलिगन हो भन्ने बुझ्नु पर्यो। त्यो पोलिगन सर्कलभित्र बनेको पोलिगन हो कि सर्कलभन्दा बाहिर बनेको पोलिगन हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नको लागि चाहिँ यदि हामीलाई पोलिगनको साइडदेखि साइडसम्मको डाइमेन्सन थाहा छ भने त्यो जहिले पनि के हुन्छ त सर्कलभन्दा बाहिर बनेको पोलिगन हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यो पोलिगनको यो साइडदेखि यो साइडसम्मको डिस्टेन्स मलाई नोन छ, अहिले क्वेसनमा 160 भनेर प्रोभाइड गरेको छ। यो 160 प्रोभाइड गरेको भएर यो चाहिँ सर्कलभन्दा बाहिर बन्ने पोलिगन हो भनेर बुझ्नुपर्ने भयो। यदि चाहिँ त्यो डाटा थाहा नभएर यो पोलिगनको एजदेखि एजसम्मको एपेक्स पोइन्टदेखि एपेक्स पोइन्टसम्मको डाइमेन्सन यदि मलाई केही गरी थाहा भइदिएको छ भने त्यो चाहिँ सर्कलभित्र बन्ने पोलिगन हो भनेर बुझ्नुपर्ने हुन्छ। अहिले चाहिँ साइडदेखि साइडसम्मको यो साइडसम्मको डाइमेन्सन मलाई थाहा भएको भएर मैले के भन्न सकेँ त भन्दाखेरि यो चाहिँ सर्कलभन्दा बाहिर बन्ने पोलिगन हो भनेर मैले भन्न सकेँ। सिमिलरली एपेक्स डिस्टेन्सदेखि एपेक्स डिस्टेन्स नोन भइदिएको भए चाहिँ त्यो चाहिँ सर्कलभन्दा भित्र बन्ने पोलिगन हो भनेर भन्न सक्थेँ। भनेपछि यो यहाँदेखि यहाँसम्मको डाइमेन्सन चाहिँ मलाई 160 भनेर प्रोभाइड गरेको छ। त्यसपछि अक्ट्यागनको प्रपर्टी अनुसार के थाहा हुन्छ त भन्दाखेरि सेन्टरदेखि हरेक एपेक्स पोइन्ट जोइन गर्ने लाइनले जुन चाहिँ ब्लू लाइनले यहाँ देखिएको छ, जुन चाहिँ ब्लू लाइनले हामीले देख्न सक्छौँ, यो सर्कलको सेन्टरदेखि एपेक्स पोइन्टसम्म जोइन गर्ने लाइन यी सक्सेसिभ लाइनले चाहिँ 45 डिग्री एङ्गल एट द सेन्टर बनाउँदो रहेछ। यस्ता लाइनहरू जम्मा 8वटा लाइन आउँछ। 8वटा लाइनले 360 डिग्रीलाई डिभाइड गर्दाखेरि चाहिँ एङ्गल भनेको 45 डिग्री भन्न जान्छ। भनेपछि यो सबै 45 डिग्री भयो। अब मसँग एभाइलेबल इस्ट वाटर इन्ड भनेको त यो हाफ अफ पोलिगन मात्रै भयो। यो हाफ अफ पोलिगनको एरिया म निकाल्न गइरहेको छु। एरियालाई डेप्थले मल्टिप्लाई गर्यो भने चाहिँ इस्ट वाटर इन्डमा गर्ने एक्सकाभेसनको भोल्युम म निकाल्न सक्छु। भनेपछि एरिया निकाल्न चाहिँ सबभन्दा फर्स्ट स्टेप भयो। एरिया निकाल्नको लागि यो हाफ अफ अक्ट्यागनलाई चाहिँ चारवटा ट्रायङ्गल जसको चाहिँ एउटा ट्रायङ्गल 45 डिग्रीवाला, दुईटा ट्रायङ्गल, तिनटा ट्रायङ्गल र यो हाफ अफ त्यो ट्रायङ्गल र यो हाफ अफ त्यो ट्रायङ्गल, दुईटा हाफ अफ ट्रायङ्गल जोडेर चाहिँ चारवटा ट्रायङ्गल विथ एङ्गल सेन्ट्रल एङ्गल 45 डिग्री बराबरको एङ्गलमा चाहिँ ब्रेकडाउन गर्न सकिँदो रहेछ। त्यो ब्रेकडाउन गरिसकेपछि हामी के गर्न सक्छौँ त भन्दाखेरि जस्तै यहाँनिर यो पहिलो भयो, त्यसपछि दोस्रो ट्रायङ्गल भयो, यो तेस्रो ट्रायङ्गल भनेर भन्न सकिन्छ। त्यसपछि आएर यो चाहिँ 3.5 ट्रायङ्गल र यो चाहिँ 4वटा ट्रायङ्गलमा हामीले डिभाइड गर्न सक्छौँ। त्यो ट्रायङ्गलको बिचको एङ्गल चाहिँ 45 डिग्री भयो। अब त्यसपछि ट्रायङ्गलको एरिया निकाल्नको लागि चाहिँ हामी फर्मुला के युज गर्न सकिन्छ त भन्दाखेरि एरिया भनेको हाफ एबी साइन सी भन्ने फर्मुला हामीलाई थाहा छ। यो
फर्मुला लाएर चाहिँ हामीले एरिया निकाल्न सक्छौँ। साइन सीको रूपमा चाहिँ बीचको 45 डिग्रीको एङ्गल हामीले लिन सक्छौँ। साइन सीको लागि बीचको 45 डिग्री एङ्गल लिनु पर्यो। त्यसपछि एबीको लागि चाहिँ यो ब्लू लाइनको डाइमेन्सन हामीलाई नोन हुनु पर्यो। ब्लू लाइनको डाइमेन्सन नोन भयो भने ए भनेको पनि त्यो ब्लू लाइनको डाइमेन्सन हुन्छ, बी भनेको पनि ब्लू लाइनको डाइमेन्सन हुन्छ। अरू तरिकाले पनि तिमीहरूले एरिया निकाल्न सक्छौ। भनेपछि यसलाई इजी कसरी बनाइएको छ त भन्दाखेरि अब यसको कम्प्युटेसन मैले कसरी गरेको छु यहाँ भन्दाखेरि अलिकति जुम भ्यूमा हेरौँ। अब ओभरअल विड्थ 160 सेन्टिमिटर हामीलाई प्रोभाइड गरिसकेपछि यो हाफ विड्थ 80 सेन्टिमिटर भइहाल्छ। त्यसपछि यो 45 डिग्रीको हाफ एङ्गल हुने भयो, जुन चाहिँ 22.5 डिग्री हो। यहाँ चाहिँ 23 डिग्री देखायो, त्यो अटोक्याडको प्रिसिजनमा भर पर्ने कुरो हो। मैले अटोक्याडबाट ड्रइङ गर्दाखेरि यो 23 डिग्रीमा राउन्ड अफ भयो, त्यो चाहिँ 22.5 डिग्री भयो। भनेपछि यहाँदेखि यहाँसम्मको बेसको डाइमेन्सन 80 छ, यो एङ्गल 23 छ भने कस 22.5 डिग्री गऱ्यो भने यो ब्लू लाइनको डाइमेन्सन हामी इजिली निकाल्न सक्छौँ। ब्लू लाइनको डाइमेन्सन भनेको कति हुने भयो त भन्दाखेरि ब्लू लाइनको डाइमेन्सन भनेको चाहिँ अब ब्लू लाइनको डाइमेन्सन भनेको चाहिँ डाइमेन्सन अफ ब्लू लाइन भनेको चाहिँ 0.8 मिटरमा काम गर्दाखेरि 0.8 डिभाइडेड बाई कस 22.5 डिग्री भनेर हामीले यहाँनिर चाहिँ हेर्न सक्छौँ। भनेपछि एभ्री ब्लू लाइनको डाइमेन्सन चाहिँ सेम हुन्छ। भनेपछि यसरी चाहिँ चारवटा ट्रायङ्गल जसको एरिया चाहिँ यो गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि एरिया 0.5 इन्टु 0.8 बाई कस 22 को भ्यालु यदि एक्स आयो भने इन्टु एक्स इन्टु साइन 45 डिग्री गरेर चाहिँ हामीले के गर्न सक्छौँ त यसको एरिया निकाल्न सक्छौँ। त्यही प्रोसिड्युर चाहिँ त्यहाँनिर कम्प्युटेसनमा देखाइएको भएर मैले तिमीहरूलाई यो देखाएँ। अब सिरियल अफ क्वान्टिटी निकालेको टेबलमा जाउँ। भनिसकेपछि अब पायर पोर्सनको यो सकेपछि हामीले सुरुमा पायर पोर्सनको लागि निकालेको क्वान्टिटीको काम सकियो। त्यसपछि इस्ट वाटर इन्डको चारवटा ट्रायङ्गल भर्खर मैले कसरी भयो भन्ने कुरा चाहिँ यहाँ बुझाएको छु। त्यो चारवटा ट्रायङ्गलमा एउटा ट्रायङ्गलको एरिया भनेको हाफ एबी साइन सी 0.86 भन्ने भ्यालु चाहिँ कसरी आयो त भन्दाखेरि 0.8 लाई कस 22.5 ले डिभाइड गर्दाखेरि 0.86 भन्ने भ्यालु आएको। 0.86 बाई 0.86 टाइम्स साइन 45 गर्यो। त्यसपछि डेप्थ अफ एक्सकाभेसन 1.6 भनेर हामीले अघि नै बुझिसक्यौँ। यो सबै मल्टिप्लाई गरेर चाहिँ 1.67 मिटर क्युब भनेर हामीले भोल्युम निकाल्न सकिन्छ। त्यसरी कट वाटर इन्डको कुरा गर्छौँ। कट वाटर इन्डमा हेर्ने हो भने एकचोटि मैले कट वाटर इन्डमा हेर्ने हो भने यो एपेक्स एङ्गल 60 डिग्री भनेर हामीलाई यहाँ प्रोभाइड गरेको छ। त्यसपछि यो पोइन्टदेखि यो पोइन्टसम्मको डाइमेन्सन चाहिँ के कति 160 भनेर हामीलाई थाहा छ, 160 सेन्टिमिटर भनेर हामीलाई थाहा छ। भनेपछि यो इन्क्लाइन लाइन र यो इन्क्लाइन लाइन त इक्वल हुन्छ। यो आइसोसेलेस ट्रायङ्गल हो जसको एपेक्स एङ्गल 60 डिग्री छ भनेपछि यो बेस एङ्गलको दुईटा एङ्गल पनि इक्वल हुनु पर्यो। भनेपछि यो 60 भइसकेपछि यो दुईटा पनि 60 हुन्छ। अर्थात् के भन्न सकिन्छ त भन्दाखेरि यो कट वाटर इन्डमा फर्म भइरहेको ट्रायङ्गल चाहिँ इक्विलेटरल ट्रायङ्गल फर्म भइरहेको छ भनेर हामीले भन्न सक्छौँ। त्यो भनिसकेपछि यसको लागि पनि एरिया निकाल्नको लागि चाहिँ हाफ एबी साइन सी फर्मुला युज गरे पनि हुन्छ, इक्विलेटरल ट्रायङ्गलको फर्मुला युज गरे पनि हुन्छ। मैले हाफ एबी साइन सीबाट चाहिँ जहाँ ए भन्ने डाइमेन्सन चाहिँ यो 160 भयो भने यो इन्क्लाइन पनि 160 भयो, यो पनि 160 भयो, 1.6 हुने भयो। त्यही भएर कट वाटर इन्टु डाइमेन्सन चाहिँ एउटा ट्रायङ्गल जस 1/2 एबी साइन 60 डिग्री जसको हाइट चाहिँ 1.6 छ, जसले गर्दाखेरि चाहिँ 1.66 भनेर इक्विलेटरल ट्रायङ्गलको एरिया निकाल्न सक्छु। यो सबैलाई सम अप गरेर चाहिँ 28.418 मिटर क्युब भनेर हामीले निकाल्न सक्छौँ। भनेपछि यहाँसम्म यो चाहिँ एक्सकाभेसनको यो क्वान्टिटी क्याल्कुलेसन चाहिँ बेस भयो। यसपछि आइसकेपछि माथिको ब्रिक वर्कको क्याल्कुलेसनमा पनि के हुन्छ त भन्दाखेरि यही प्रोसिड्युर रिपिट हुन्छ। डाइमेन्सन फरक होला तर गर्ने प्रोसिड्युर सबै यही हो। यो बुझिसकेपछि पछिल्लो स्टेपहरू सबै बुझिन्छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन, यहाँसम्म कन्फ्युजन छ भने भन, त्यस नभए हामी अगाडि बढौँ। माइक अन गरेर तिमीहरू कोही कन्फ्युजन भएको छ भने क्वेरिजहरू राख्न सक्छौ यहाँसम्म कुरामा। त्यो बुकको कुराहरू बुझ्न चाहिँ अलिकति मलाई पनि डिफिकल्ट भयो र मैले आफ्नै तरिकाले गरेँ होइन। लास्टको आन्सर चाहिँ एउटै आउँदो रहेछ।
त्यहाँ बुकमा प्रोभाइड भइरहेको डाइमेन्सनहरू पनि गल्ती भइरहेको छ। जस्तै के डाइमेन्सन गल्ती भएको छ भन्ने कुरा चाहिँ अहिले म फेरि तिमीलाई स्लाइड सो गरेर देखाइदिन्छु है। यो एप्रोचबाट जाँदाखेरि पनि हुन्छ। बुकमा चाहिँ अलिक नबुझिने तरिकाले गरेको छ, यो कुरा बुझ्छ भने यसरी गर्दा हुन्छ। अरू कसैलाई केही क्वेरी छ भने राख। सर त्यो के अक्टागन सर्कलको बाहिर छ भनेर चाहिँ कसरी भएको रे? त्यो म भन्छु नानी है, अहिले स्लाइड सो गरेर भन्छु, म तिम्रो क्वेरी सल्भ गरिदिन्छु। अरू केही क्वेसन? सर हजुर त अक्टागनको फेरि यसो भनिदिनु बत्ती गयो क्या हाम्रो यता। ल म फेरि भन्नु अक्टागनको सल्युसन चाहिँ फेरि भनिदिन्छु है। त्यसमै सल्युसन बेस्ट भएको छ। ल त्यो अक्टागनमा सल्भ प्रब्लम भएको होला, किनभने हामीले पढेकै त्यति मात्रै छ। म त्यो एकचोटि फेरि रिपिट गरिदिन्छु। यो इस्ट वाटर इन्ड चाहिँ अक्टागनको हाफ छ भनेर सर्वप्रथम सबभन्दा कुरो अगाडि त्यो कुरा बुझ्नु पर्यो। भनेपछि जस्तै यहाँ रेड लाइनले मैले के गरिदिएको छु त भन्दाखेरि, रेड लाइनले यो यति मात्रै इस्ट वाटर इन्ड हो भनेर छुट्याइदिएको छु। त्यसपछि आइसकेपछि अक्टागन चाहिँ इन्स्क्राइब्ड अक्टागन हो कि एक्सक्राइब्ड अक्टागन हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एक्सक्राइब्ड भनेको जस्तै यो ग्रिन सर्कल भन्दा बाहिर अक्टागन जुन फर्म भइरहेको छ यो चाहिँ एक्सक्राइब्ड अक्टागन भयो। त्यस्तै गरी यो अक्टागन चाहिँ कस्तो हुनसक्छ त भन्दाखेरि यहाँ म कोरेर पनि देखाइदिन्छु। जस्तै यो उसभित्र यो सर्कल छ अरे मानौँ, यो सर्कल छ भने अक्टागन यसरी पनि बनेको हुनसक्छ। एउटा साइड, दुईवटा साइड, तिनवटा साइड, त्यसपछि चारवटा साइड, पाँचवटा साइड, छवटा साइड गरेर सर्कलभित्र बनेको पनि हुनसक्छ। भनेपछि यस्तो भयो भने चाहिँ इन्स्क्राइब्ड अक्टागन भयो होइन। भनेपछि यो कसरी थाहा हुन्छ त, इन्स्क्राइब्ड र एक्सक्राइब्ड कसरी थाहा हुन्छ त भन्दाखेरि, यदि अक्टागनको तिमीलाई फेसदेखि फेसको डाइमेन्सन थाहा छ, यो एउटा फेस भयो अक्टागनको, यो अर्को फेस भयो, अथवा मानौ यो अर्को फेस भयो, यो अर्को फेस भयो, भनेपछि फेस टु फेस डाइमेन्सन तिमीलाई एभाइलेबल छ भने यो चाहिँ एक्सक्राइब्ड अक्टागन हो भनेर बुझ्ने। जस्तै यहाँदेखि यहाँसम्मको डाइमेन्सन तिमीलाई एभाइलेबल छ, अथवा यो रेड डाइमेन्सन भयो, यो डाइमेन्सन एभाइलेबल छ भने चाहिँ फेसदेखि फेससम्मको डाइमेन्सन एभाइलेबल छ भने यसलाई चाहिँ एक्सक्राइब्ड अक्टागन भनेर बुझ्न पर्यो होइन। अब एजदेखि एजसम्मको डाइमेन्सन थाहा छ भने जस्तै कि यो एउटा एज भयो, यो अर्को एज भयो, फेसदेखि फेस नभएर एजदेखि एज, यो एजदेखि यो एजसम्म को डाइमेन्सन तिमीलाई थाहा छ भने चाहिँ यो चाहिँ सर्कलभित्र बनेको चाहिँ अक्टागन रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीलाई के थाहा छ त भन्दाखेरि, यो 160 सेन्टिमिटर डाइमेन्सन चाहिँ यो फेसदेखि यो फेससम्मको डिस्टेन्स हो नि त। भने चाहिँ फेस टु फेस डाइमेन्सन थाहा भएको भएर चाहिँ यो सर्कलभन्दा बाहिर बनेको अक्टागन हो भनेर बुझ्नुपर्ने हुन्छ। मैले भन्न खोजेको कुरा यति हो। यो चाहिँ अटोक्याडमा तिमीले पोलिगन भन्ने टुल युज गरिरहेको छौ भने इन्स्क्राइब पोलिगन बनाउन चाहिरहेको छौ कि एक्सक्राइब पोलिगन बनाउन चाहिरहेको छौ भन्ने कुरा केसमा डिपेन्डेन्ट हुन्छ त, यही आइडियाबाट चाहिँ त्यहाँनिर हामीले इन्स्क्राइब एक्सक्राइब पोलिगन बनाउन सक्ने हो क्या। भनेपछि यति कुरा भने त्यसपछि आइसकेपछि यहाँ भएको कम्पिटिसन चाहिँ कस्तो छ त भन्दाखेरि, यहाँ भएको कम्पिटिसन चाहिँ अब एकचोटि यसको उहरूलाई हटाइदिउँ। यसको कम्पिटिसन हेरौँ। ल म बिस्तारै बोल्छु, खै के भएको आज मेरो कम्प्युटरमा पनि करेन्ट लागिरहेको, मलाई टुलहरू नै राम्रो चलाउन पाइरहेको छैन। ल अब हेरौँ है त कम्पिटिसन कसरी गरेको छ त भन्दाखेरि, कम्पिटिसनमा चाहिँ हाम्रो एभाइलेबल डाइमेन्सन के छ र त्यो एभाइलेबल डाइमेन्सनबाट चाहिँ हामीले के कुरा निकालिरहेको छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै हामीलाई एभाइलेबल डाइमेन्सन भनेको चाहिँ यो 160 सेन्टिमिटर चाहिँ हामीलाई एभाइलेबल डाइमेन्सन हो। त्यो 160 सेन्टिमिटरबाट चाहिँ अब हामीले चाहिँ यो इस्ट वाटर इन्ड निकाल्नको लागि चाहिँ यो 4वटा ट्रायङ्गलको एरिया निकाल्नुपर्ने छ। इस्ट वाटर इन्ड निकाल्नको लागि 4वटा ट्रायङ्गलको
एरिया भनिसकेपछि अघि पनि मैले लेखेर देखाइदिएको थिएँ कुन कुन 4वटा ट्रायंगल हो त भन्दाखेरि एउटा यो ट्रायंगल भयो, त्यसपछि यो ट्रायंगल भयो, त्यसपछि यो ट्रायंगल भयो र यसलाई 3.5 भनेर भन्न सकिन्छ र यसलाई 4 भनेर भन्न सकिन्छ। किनभने त्यो 3.5 र 4 लेखेको चाहिँ हाफ, त्यसले चाहिँ हाफ ट्रायंगल रिप्रेजेन्ट गर्ने भएको भएर यो 4वटा ट्रायंगलको एरिया निकालेर सम अप गरियो भने यो चाहिँ के हुन्छ त भन्दाखेरि इस्ट वाटर युनिटको एरिया हुन्छ। अब एरिया निकाल्नको लागि चाहिँ मैले कुन एप्रोच फलो गरेँ भन्दाखेरि यदि फेसदेखि फेसको डाइमेन्सन 160 mm हुन्छ भने यहाँदेखि यहाँसम्मको डाइमेन्सन भनेको त 80 सेन्टिमिटर भइहाल्यो। यहाँदेखि यहाँसम्मको डाइमेन्सन 80 सेन्टिमिटर भयो। त्यसपछि बिचमा अक्टागनको प्रपर्टी चाहिँ के हो त भन्दाखेरि हरेक सेन्टरदेखि एपेक्स जोइन गर्ने लाइन जुन चाहिँ ब्लू लाइन यहाँ देखिएको छ त्यो ब्लू लाइनले चाहिँ कति डिग्रीको एङ्गल बनाउँछ त इच सक्सेसिभ ब्लू लाइनले चाहिँ सेन्टरमा 45 डिग्रीको एङ्गल बनाउँदो रहेछ। भनेपछि यो एउटा चाहिँ 22.5 डिग्री एङ्गल हुने भयो, यतापट्टि यो 22.5 डिग्री एङ्गल भयो, अरू सबै चाहिँ 45 डिग्रीको एङ्गल भयो। यो 80 सेन्टिमिटर हामीलाई थाहा छ सेन्टरदेखि फेससम्मको डिस्टेन्स। यहाँनिर चाहिँ के फर्मुला लाउन सकिन्छ त भन्दाखेरि जस्तै अब मलाई यो एउटा ब्लू लाइनको डाइमेन्सन निकाल्नु पर्यो, कुनै पनि ब्लू लाइनको डाइमेन्सन निकाल्नु पर्यो भने ब्लू लाइनको डाइमेन्सन म कसरी निकाल्न सक्छु त भन्दाखेरि त्यहाँनिर सिम्पल कसको फर्मुला तिमीहरूले लाउन सक्छौ। कसको फर्मुला लायो भने अघि पनि मैले लेखाएको थिएँ डाइमेन्सन अफ ब्लू लाइन भनेको चाहिँ 0.8 डिभाइडेड बाई कस 22.5 डिग्री भनेर लाउन सकिन्छ। किनभने यो एङ्गल 22.5 डिग्रीको एङ्गल भयो, यो भनेको चाहिँ 80 भन्ने चाहिँ डाइमेन्सन भयो भनेपछि डाइमेन्सन अफ ब्लू लाइन निकाल्न सकियो। डाइमेन्सन अफ ब्लू लाइन आइसकेपछि एरिया, यहाँ चाहिँ 4वटा ट्रायंगल छन्, 4वटा ट्रायंगलको 4वटा ट्रायंगल सबै सेम ट्रायंगल छन्। एउटा ट्रायंगलको एरिया भनेको चाहिँ हाफ एबी साइन सीबाट एप्लाई गर्न सकिन्छ, जहाँ चाहिँ ए भनेको चाहिँ कति लिनु पर्यो त 0.5 इन्टु ए भनेको चाहिँ माथि निकालेको डाइमेन्सन अफ ब्लू लाइन त्यो भनेको 0.8 बाई कस 22.5 लिनु पर्यो। 22.5 इन्टु 0.8 बाई कस 22.5 इन्टु साइन 45 डिग्री गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ त एरिया निकाल्छौँ। यो कुरा राखेको थिएँ मैले, होप क्वेरी सल्भ भयो होला। भयो सर। बुझ्यो है के भइरहेको छ। यो आज कम्प्युटरले मजाले काम गरिरहेको छैन, अचम्म परिरहेको छ। जुम आउटै भयो नि त। पखै यहाँ च्याट 6 पुगिसक्यो, के च्याट गरेको छ मेरो यहाँ यो स्क्रिनै लक भयो क्या, स्क्रिनै अफ भयो। एकचोटि मैले फेरि डिस्कनेक्ट गरेर कनेक्ट गर्छु, कनेक्ट हो है। यो लक भयो कि मेरो स्क्रिनमा केही कामै गर्न दिएन। हुन्छ सर। ओके सर।
नवीन भन त पेरिमिटर निकालेर पेरिमिटर टाइम्स हाइट भनेको चाहिँ उ भयो तिम्रो एरिया मात्रै निस्किनु भयो हैन भोल्युम कसरी निकाल्छौ त पेरिमिटर टाइम्स हाइट त एरिया मात्रै आउने भयो है गर्न त धेरै तरिकाले गर्न सकिन्छ अब तिमीले भनेको कस्तो हो भन्ने कुरो चाहिँ मैले ठ्याक्कै बुझिन त्यो हाफ अफ अक्टागनको पेरिमिटर लिने त्यसलाई चाहिँ थिकनेसले मल्टिप्लाई गर्ने सर हजुर तपाईँले त ब्लू लाइनको डाइमेन्सन भन्नुभएको थियो नि त एउटा बेसको हाफको डाइमेन्सन भन्नुभयो एउटा बेसको हाफको डाइमेन्सन 0.8 छ नि त हैन ब्लू लाइनको डाइमेन्सन यति 0.8 छ नि त अनि यो एंगल 22.5 डिग्री छ नि त 0.8 डिवाइड बाइ cos 22.5 डिग्री गर्यो भने त ब्लू लाइनको डाइमेन्सन आयो नि त हैन आयो नि त अनि त्यो आइसकेपछि अब एरिया निकाल्न त हाफ एबी sin c लाउन सकिन्छ नि त त्यस्तो चारवटा ट्रायंगल बनाइछन् है त ल अब त्यसपछि अगाडि बढौं है हुन्छ सर ल अब त्यसपछि आइसकेपछि कसैलाई केही भयो भने माइक अन गरेर बोल न यहाँ ट्याट आइरहेको छ कसैले केही सोध्यो कि जस्तो लागेर म कन्फ्युज भइरहेको छु कि है केही पर्यो भने अन गरेर सोध्दा हुन्छ त्यसपछि अब सेकेन्ड स्टेपमा जाउँ सेकेन्ड स्टेपमा जाँदाखेरि चाहिँ हामीलाई यहाँनेरि अब कंक्रीट वर्कको क्वान्टिटी निकाल्न गइरहेको छ कंक्रीट वर्कको क्वान्टिटी पनि हामीले चाहिँ क्युबिक मिटरमै निकाल्ने हो त्यो कंक्रीट वर्क चाहिँ कहाँ हुन्छ त भन्ने कुरा हामीले बुझ्नु पर्यो भन्दाखेरि कंक्रीट वर्क भनेको चाहिँ जुन हामीले भर्खरै गरियो एक्सकाभेसन त्यो गरेको एक्सकाभेसन भित्र चाहिँ जति डेप्थको एक्सकाभेसन गरेका छौं त्यति नै डेप्थको कंक्रिटिङ चाहिँ गर्ने हैन जस्तै यस्तो किसिमको यस्तो शेपमा चाहिँ हामीले अहिले भर्खरै एक्सकाभेसन गरियो अलि फिगर राम्रो मैले यहाँ बनाइन हैन जस्तो बुझ्न सकिहाल्छौ भनेपछि यही एरिया भरि चाहिँ अब तिमीहरुले कंक्रिटिङ गर्नु पर्यो यही एरिया भित्र कंक्रिटिङ गर्नु पर्यो त कंक्रिटिङको डेप्थ चाहिँ कति मात्रै छ त 60 मात्रै छ कंक्रिटिङको डेप्थ 60 मात्रै भइसकेपछि चाहिँ तिमीहरुले सजिलो तरिकाले अहिकै मेथड फलो गरेर लेन्थ र ब्रेथको डाइमेन्सन सबै सेम नै हुने भयो जस्तै यहाँ हेर्न सक्छौ यो डाइमेन्सन लेन्थ र ब्रेथको डाइमेन्सन तीनटै स्टेपमा सेम नै छ यहाँ जे छ त्यही नै मैले कपी गरेको छु हाइटको डाइमेन्सन मात्रै फरक भयो हाइटको डाइमेन्सन किन फरक भयो त भन्दाखेरि कंक्रिटिङ भनेको चाहिँ 0.6 को मात्रै कंक्रिटिङ भइरहेको छ यो रेड लाइनले कंक्रिटिङ हामीलाई देखाइरहेको छ भने कंक्रिटिङको क्वान्टिटी निकाल्न सक्छौ अर्को मेथड भनेको चाहिँ अर्को कसरी पनि गर्न सकिन्छ त भन्दाखेरि अर्को सजिलो तरिकाले हामीले के गर्न सकिन्छ त भन्दाखेरि सजिलो तरिकाले यसरी पनि गर्न सकिन्छ जस्तै भोल्युम अफ एक्सकाभेसन भनेको चाहिँ प्लान एरिया अफ त्यो ज्योमेट्री जुन चाहिँ कट वाटर इन्ड पार पोर्सन र इस्ट वाटर इन्ड मिलेर बनेको छ त्यो टाइम्स h1 हाइट भनेको 1.6 ले हामीले मल्टिप्लाई गर्यो भने चाहिँ यो भनेको एक्सकाभेसनको भोल्युम आउँछ भने यसैमा भोल्युम अफ कंक्रिटिङ भनेको चाहिँ त्यही एरिया त सेम नै छ अब तिमीहरुले हाइट अफ कंक्रिटिङ भनेको 0.6 मात्रै छ भनेपछि यो दुईटाको रेशियो निकाल्दियो भने के देख्न सक्छौ त भन्दाखेरि यहाँबाट तिमीहरुले रेशियो निकाल्दियो भने यसको रेशियो गर बाइ यसको रेशियो गर भनेपछि यो एरिया त क्यान्सल भएर गयो
यो एरिया क्यान्सल भएर गयो भनेपछि भोल्युम अफ कङ्क्रिटिङ चाहिँ यहाँबाट तिमीहरूले कति देख्न सक्छौ त भन्दाखेरि भोल्युम अफ एक्सकाभेसन जति आइरहेको छ त्यसलाई 0.6 ले मल्टिप्लाई गरेर 1.6 ले डिभाइड गर्यो भने चाहिँ भोल्युम अफ कङ्क्रिटिङ निकाल्न सकिँदो रहेछ। त्यो आउने भोल्युम पनि निक्लेको भ्यालु 10.7 सम्म बराबर हुन्छ। भनेपछि प्लान एरिया सेम भएको तर थिकनेस चाहिँ डिफ्रेन्ट भएको क्वान्टिटीको अगाडि नै तिमीले क्याल्कुलेसन गरिसकेको छौ। जस्तै प्लान एरिया सेम भएको अर्थवर्क भयो भने कङ्क्रिटिङको नि प्लान एरिया सेम छ, थिकनेस मात्रै फरक छ। त्यस्तो कुराको क्वान्टिटी निकाल्नु पर्यो भने चाहिँ इजी स्टेपमा चाहिँ हामीले के गर्न सक्ने भयौँ त भन्दाखेरि यहाँबाट डाइरेक्ट हामीले भोल्युम अफ कङ्क्रिटिङ भनेको चाहिँ 0.6 डिभाइडेड बाई 1.6 टाइम्स तिमीहरूले कम्प्युट गरिसकेको भोल्युम अफ अर्थवर्क भनेर लेख्न सक्छौ। सर रेकर्ड गर्न सर रेकर्ड है भोल्युम अफ अर्थवर्क भनेर लेख्न सक्छौ। ल म रेकर्ड गर्छु है त। यसरी चाहिँ के गर्न सकिन्छ त डाइरेक्टली तिमीहरूले सजिलो तरिकाले भोल्युम अफ कङ्क्रिटिङ निकाल्न सक्छौ। भनेपछि लम्बा चौडा तरिकाबाट गए पनि भयो, माथिको कम्प्युटेसन स्टेप फलो गरेर, अथवा एरिया सेम भइसकेपछि सिम्पल यति मात्रै गरिदिएर जुन अहिले मैले यहाँ देखाइदिएको छु सिम्पल यति मात्रै गरेर तिमीहरूले के गर्न सक्छ त यति मात्रै गरेर भोल्युम अफ कङ्क्रिटिङ निकाल्न सकिन्छ। त्यसपछि यो तिमीहरूले बुझ्छौ भन्ने मलाई लागेको छ। त्यसपछि थर्ड स्टेपमा जाउँ। अब अर्को स्लाइडमा जाउँ। ल अब अर्को स्लाइडमा गइसकेपछि चाहिँ यो स्लाइडमा चाहिँ हामीले यो स्लाइडमा चाहिँ अब हामीले गरेको फर्स्ट फुटिङको लागि गरेको ब्रिक कोरको काम, सेकेन्ड फुटिङको लागि गरेको ब्रिक कोरको काम, थर्ड फुटिङको लागि गरेको ब्रिक कोरको काम, थर्ड फुटिङ त नभनौँ त्यो टेपर्ड पोर्सनले जसरी ब्रिक कोरको काम भएको छ त्यसको लागि गरेको कामहरूको इस्टिमेट हामीले निकालेको छौँ। भने जस्तै फर्स्ट फुटिङको लागि ब्रिक कोर, अब त्यो तिमीहरूलाई क्वेसनमा प्रोभाइड गर्ने प्लान भ्यू मैले युज गरिनँ। म यहाँ डाइरेक्टली यो 3 डाइमेन्सनल फिगर युज गरेर म देखाउँछु। माइक म्युट गरिदियो, डिस्टर्ब भइरहेको छ। अब फर्स्ट फुटिङको लागि पियर पोर्सनको लागि हामी इस्टिमेट निकालौँ। पियर पोर्सनको लागि इस्टिमेट निकाल्दैछौँ भने पियर पोर्सनको लागि चाहिँ के हुने भयो त अगाडिको जस्तै पियर पोर्सनको लागि पियर पोर्सनको लेन्थ भनेको 9.8 थियो। अघि हामीले अगाडिको फिगरहरूमा देख्न सक्छौँ त्यसको लेन्थ 9.8 भयो। फर्स्ट फुटिङको लागि भनेको यो फर्स्ट ब्लू कलरले देखाइएको ब्रिक वर्क जसको विड्थ चाहिँ कति हुन्छ त 1.3 विड्थ 1.3। एक्सकाभेसन गर्नको लागि विड्थ हामीले 1.6 लिएको छौँ भने ब्रिक वर्क गर्नको लागि चाहिँ त्यही सेपकै ज्योमेट्रीको हामी क्वान्टिटी क्याल्कुलेसन गर्दैछौँ तर विड्थ चाहिँ कति लिनु पर्यो त 130 सेन्टिमिटर भनेर यहाँ देखिएको छ। त्यो 130 सेन्टिमिटर चाहिँ हामीले लिनुपर्ने हुन्छ। त्यसपछि आइसकेपछि हाइट अफ एक्सकाभेसन। हाइट अफ एक्सकाभेसन भनेको चाहिँ हाइट अफ एक्सकाभेसन हामीलाई कति दिएको छ त 0.4 भनेर दिएको छ। यो 0.4 कताबाट दियो त जस्तै यहाँ हेर्न सक्छौँ। यो फर्स्ट फुटिङको हाइट अफ फर्स्ट फुटिङ पनि 0.4 छ, सेकेन्ड फुटिङ पनि 0.4 छ। त्यही भएर हाइट चाहिँ हामीले के गर्नु पर्यो त 0.4 लिनु पर्यो। त्यसपछि आइसकेपछि अब इस्ट वाटर इन्डको अहिलेको जस्तै अक्ट्यागनै छ। इस्ट वाटर इन्डमा अक्ट्यागनको लागि चाहिँ 4वटा ट्रायङ्गल फर्म भएको थियो। यहाँ पनि 4वटा ट्रायङ्गलै फर्म हुने भयो। ट्रायङ्गलको एरिया निकाल्नको लागि हामीले हाफ एबी साइन सी भन्ने फर्मुला युज गरेको छौँ अघि। यहाँ पनि हाफ एबी साइन सी भन्ने फर्मुला नै युज गरेको छ। तर ए र बी निकाल्दाखेरि 0.7 भन्ने डाइमेन्सन आयो। 0.7 भन्ने डाइमेन्सन कसरी आयो त भन्दाखेरि 0.7 भन्ने डाइमेन्सन चाहिँ जस्तै यो अक्ट्यागनको आधी फिगर हो भने यो अहिलेको जस्तो अक्ट्यागनको हाफ फिगर हो। यो चाहिँ सर्कलको सेन्टर यहाँ परिरहेको छ भने यसलाई हामीले ए भनेको छौँ, यसलाई बी भनेको छौँ अथवा एबी। यस्तो किसिमको फिगर हाम्रो बनिरहेको छ। अब यो फेस टु फेस डाइमेन्सन फर्स्ट स्टेपको ब्रिक वर्कको लागि यो फेस टु फेस डाइमेन्सन कति छ त 130 छ। 130 भइसकेपछि त्यसको हाफ भनेको कति हुने भयो त यो 130 भइसकेपछि यसको हाफ भनेको यहाँदेखि यहाँसम्मको डाइमेन्सन त 0.65 मात्रै हुने भयो। हाफ डाइमेन्सन भनेको
0.65 भयो। अब 0.65 यो एङ्गल अहिलेको जस्तै 22.5 डिग्री भयो अहिलेको जस्तै यो एङ्गल 22.5 डिग्री भइसकेपछि 0.65 डिभाइड बाई 22.5 डिग्री गर्दाखेरि चाहिँ कति आएको हो त भन्दाखेरि यो चाहिँ 0.7 आएको भनेपछि यो 0.7 लाई मैले यहाँ रिमार्क्समा पनि राखिदिएको छु। रिमार्क्समा राखिदिएको छु तिमीहरूले त्यहाँबाट बुझ्न सक्छौ 0.7 किन लिएको त भन्दाखेरि विड्थ अघि एक्सकाभेसनको केसमा चाहिँ 160 थियो, त्यही भएर 0.8 डिभाइड बाई cos 22.5 डिग्री गरेर हामीले 0.86 भन्ने डाइमेन्सन अब्टेन गरेका छौँ भने अहिले चाहिँ विड्थ अफ फर्स्ट स्टेपिङ ब्रिक वर्कको चाहिँ 130 भएको कारणले गर्दाखेरि यसको हाफ विड्थ भनेको 0.65 हुने भयो। त्यो 0.65 लाई cos 22.5 डिग्रीले डिभाइड गर्दाखेरि 0.7 भन्ने डाइमेन्सन आउँछ, जुन ए र बी को डाइमेन्सन 0.7 हो। 0.5 0.7 टाइम्स 0.7 टाइम्स sin 45 डिग्री गरेर चाहिँ हामीले एरिया निकाल्न सक्छौँ। इस्ट वाटर इन्डको एरिया थिकनेस चाहिँ 0.4 चाहिँ कहाँबाट आयो त हामीलाई फिगरमा त्यसको थिकनेस चाहिँ 0.4 भनेर प्रोभाइड गरेको छ। भनेपछि यो हाइट चाहिँ 0.4 भयो। भनेपछि यसरी चाहिँ इस्ट वाटर इन्डको यो क्वान्टिटी क्याल्कुलेसन गरेको अगाडिको अर्थवर्कको क्वान्टिटी क्याल्कुलेट गरेको जस्तै नै भयो। त्यसै गरी कट वाटर इन्डको कुरा गरियो भने इक्विलेटरल ट्रायङ्गल जसको साइड अफ ट्रायङ्गलको डाइमेन्सन अघि एक्सकाभेसनमा 1.6 भएको जस्तै यहाँ पनि फर्स्ट स्टेपको बेस विथ 130 भइसकेपछि एपेक्स एङ्गल 60 डिग्री भइसकेपछि यसको साइडको डाइमेन्सन पनि त कति हुने भयो त 130 नै हुने भयो। भनेपछि एरिया अफ इक्विलेटरल ट्रायङ्गल तिमी निकाल्दैछौ भने हाफ एबी साइन सी युज गरेका छौँ। यहाँ पनि हाफ ए भनेको 1.3 बी भनेको 1.3 र साइन 60 डिग्री गरेर चाहिँ हामीले चाहिँ एरिया अफ ट्रायङ्गल निकाल्छौँ। थिकनेस चाहिँ 0.4 छँदैछ, त्यो गरेर हामीले चाहिँ यसको क्वान्टिटी निकाल्छौँ र सम अप गरेर टोटल क्वान्टिटी 5.656 भनेर निकाल्न सक्छौँ। भनेपछि कम्प्लिटली फर्स्ट फुटिङको क्वान्टिटी इस्टिमेट चाहिँ के छ त, यदि तिमीले एक्सकाभेसनको क्वान्टिटी इस्टिमेट बुझेको छौ भने त्यहाँबाट कपी पेस्ट जस्तो नै भयो, सिम्पल डाइमेन्सन मात्रै फरक भयो। त्यसै गरी सेकेन्ड फुटिङको लागि पनि सिमिलर। सेकेन्ड फुटिङको लागि चाहिँ जस्तै फर्स्ट फुटिङको विथ 130 भयो जस्तै सेकेन्ड फुटिङको विथ त 120 हो। भनेपछि यो 130 को डाइमेन्सनको ठाउँमा 120 हुने भयो यसको डाइमेन्सन। त्यसै गरी यो हाफ विथ 0.65 को ठाउँमा 0.6 हुने भयो। त्यसै गरी ए र बी को डाइमेन्सन निकाल्छौँ भने के हुने भयो त 0.6 डिभाइड बाई cos 22.5 गरेर 0.65 भन्ने भ्यालु आउँछ। त्यो 0.65 भन्ने भ्यालु चाहिँ हाफ एबी साइन सीमा युज गर्नु पर्यो। त्यसै गरी पायर पोर्सनको सिमिलर भइहाल्यो 9.8 1.2 0.4 इस्ट वाटर इन्डको यसरी निकाल्न सक्छौँ कट वाटर इन्डको। त्यसै गरी कट वाटर इन्डमा इक्विलेटरल ट्रायङ्गलै फर्म भइरहेको छ। यो इक्विलेटरल ट्रायङ्गलको डाइमेन्सन चाहिँ 1.2 हुँदो रहेछ, किनभने यतापट्टि हामीले बेसको डाइमेन्सन 1.2 देख्न सकिरहेको छौँ। भनेपछि यो क्याल्कुलेट गर्न सकिन्छ। सर त्यो कट वाटर इनतिर के हजुर त्यो हरेक स्टेपमा चाहिँ त्यो पायरको लेन्थ बढ्दै गछ कि छैन पायर पर्सनको हरेक स्टेपमा पायरको लेन्थ हजुर सर पायर पोर्सनको लेन्थ बढेको छैन। त्यो के अरे तिमीले किताब पल्टाएर बसेको छौ भने त्यहाँनिर चाहिँ पायर पोर्सनको हरेक स्टेपमा अलिकति लेन्थ बढेको जस्तो गरी डाइमेन्सन देखाइदिएको छ हैन। त्यही छ सर। त्यो डाइमेन्सन यदि क्लियर हुने तरिकाले हामीलाई दिएको छ भने त्यो लेन्थ इन्क्रिज भएको लेन्थ कन्सिडर गर्नुपर्ने हुन्छ। त्यहाँ डाइमेन्सनै नबुझ्ने तरिकाले दिएको छ नि त। त्यही भएर त्यसलाई चाहिँ अलिकति मैले यहाँ कसरी मोडिफाई गरेर प्रेजेन्ट गरेको छु भन्दाखेरि इच स्टेपमा पायर पोर्सनको लेन्थ चाहिँ इन्क्रिज नहुने तरिकाले प्रेजेन्ट गरेको है। ल ल सर है भनेपछि यहाँसम्म बुझिन्छ है। एक्सकाभेसन बुझ्यौ भने फर्स्ट स्टेपिङ र सेकेन्ड स्टेपिङको काम यहाँसम्म तिमीहरूले बुझ्नु पर्यो र बुझ्छौ पनि होला। बुझिन्छ नि? ल केही रेस्पोन्स आएन भने बुझ्छौ होला। ल अब त्यसपछि आइसकेपछि अब ब्रिक वर्क कहाँदेखि गर्नु पर्यो त भन्दाखेरि सेकेन्ड स्टेपिङ भइसकेपछि सेकेन्ड स्टेपिङ भन्दा माथि स्प्रिङिङ लेभलसम्म पुग्नु पर्यो। भनेपछि यो चाहिँ कसरी भएको छ त, यो ब्रिक वर्क चाहिँ कुन सिनारियोमा भइरहेको छ भने इस्ट वाटर इन्डतिर सर्कल छ यसको। यो सर्कलको डाइमेन्सन चाहिँ 1.1 भयो। यहाँ क्वेसनमा देख्न सक्छौँ यो इस्ट वाटर इन्डतिर सर्कल छ, सर्कलको डायमिटर भनेको 1.1 भनेर 110 डायमिटर बराबरको इस्ट वाटर इन्डमा सर्कल छ। त्यसपछि पायर पोर्सनको लेन्थ भनेको 9.8 भइहाल्यो अहिले जस्तै 9.8 छ बेसमा। त्यसपछि कट वाटर इन्डतिर ट्रायङ्गल छ, त्यो ट्रायङ्गलको यो इक्विलेटरल ट्रायङ्गलै हो। यो इक्विलेटरल ट्रायङ्गलको डाइमेन्सन पनि 110 सेन्टिमिटर भयो 1.1 सेन्टिमिटर। तर
तर माथिपट्टि स्प्रिङिङ लेभलमा पुग्दाखेरि चाहिँ यो सर्कल चाहिँ सानो भएर यसको डाइमेन्सन चाहिँ 80 भएछ। त्यसपछि पियर पोर्सनको लेन्थमा नो चेन्ज, यो लेन्थ 9.8 जस्ताको त्यस्तै छ। र ट्रायङ्गल पनि सानो भएर यो इक्विलेटरल ट्रायङ्गलै हो कटवाटर इन्डतिर, र इक्विलेटरल ट्रायङ्गलको डाइमेन्सन चाहिँ कति भएको छ त भन्दाखेरि 80 सेन्टिमिटर भएको छ। भनेपछि यसलाई चाहिँ अब तिमीहरूले 3 डाइमेन्सनमा लाने हो, 3 डाइमेन्सनमा बुझ्ने हो भने यो कस्तो भएको छ त भन्दाखेरि एभ्री फेसबाट टेपर भएर गएको छ। यहाँदेखि यहाँ यो जोइन गर्ने लाइन पनि स्ल्यान्ट लाइन हो, योदेखि यो पनि टेपर भएर गएको छ, यो एजदेखि यो एजसम्म, यो एजदेखि यो एजसम्म पनि टेपर भएर गएको छ। यस्तो किसिमको चाहिँ ज्योमेट्री बनिरहेको छ। हरेक ठाउँबाट चाहिँ टेपर भएर गएको किसिमको ज्योमेट्री चाहिँ बनिरहेको छ। भनेपछि यस्तो टेपर्ड भएर गएको सेक्सनको चाहिँ इस्टिमेट निकाल्ने हो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जहिले पनि बेसको डाइमेन्सन एउटा छ 110, टपको डाइमेन्सन छ 80, भनेपछि हामीले जहिले पनि यसको मिड सेक्सनको एबाउटको डाइमेन्सन निकाल्ने। जस्तै सर्कलको डाइमेन्सन इस्टवाटरमा हेर्ने हो भने सर्कल बनिरहेको छ, सर्कलको डायमिटर लिने भनेको चाहिँ बेस र टपको हाफ लिने। 110 यहाँ छ, 80 यहाँ छ, जोड्दाखेरि 190 भयो, डिभाइड बाई 2 गर्दाखेरि यसको डायमिटर चाहिँ कति लिनु पर्यो त भन्दाखेरि 0.95 95 सेन्टिमिटरको यसको डायमिटर लिनु पर्यो। त्यसै गरी ट्रायङ्गल हेर्छौ भने टपमा 80/80/80 को इक्विलेटरल ट्रायङ्गल बनिरहेको छ, बेसमा 110/110 को इक्विलेटरल ट्रायङ्गल बनिरहेको छ भने मिड डेप्थको एउटा इक्विलेटरल ट्रायङ्गलको डाइमेन्सन लिएर काम गर्ने। त्यसको डाइमेन्सन हामीले कति लिनु पर्यो त भन्दाखेरि यहाँ पनि 0.95 चाहिँ यस इक्विलेटरल ट्रायङ्गलको साइड हुने तरिकाले चाहिँ हामीले डाइमेन्सन लिनु पर्यो। त्यसपछि पियर पोर्सनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि लेन्थमा हामीले नो चेन्ज लिएर आउँछौँ। भनिसकेपछि अब क्वान्टिटी क्यालकुलेट गरौँ। पियर पोर्सनको लागि हामी हेर्दैछौँ भने पियर पोर्सनको नम्बर 1, त्यसपछि आइसकेपछि लेन्थ 9.8 भयो। त्यसपछि थिकनेस लिने भनेको चाहिँ मैले भनिहालेँ, बेसमा 110 छ, टपमा 80 छ, तर जहिले पनि मिड सेक्सनको एबाउटको थिकनेस लिएर काम गर्ने। मिड सेक्सनको यो थिकनेस भनेको चाहिँ 95 भनेर हामीले एभरेज गरेर निकाल्न सक्छौँ। त्यो एभरेज गरेर निकालेको थिकनेस चाहिँ 0.95 लिनु पर्यो। त्यसपछि आइसकेपछि हाइट मल्टिप्लाई गर्ने भनेको चाहिँ हाइट चाहिँ के गर्ने त भन्दाखेरि यदि तिमीहरूले स्ल्यान्ट हाइट निकालेर काम गरे पनि हुन्छ, यो स्ल्यान्ट हाइट लिएर काम गरे पनि हुन्छ। स्ल्यान्ट हाइट लिएर काम गर्दाखेरि र भर्टिकल हाइट लिएर काम गर्दाखेरि यसको यो भर्टिकल हाइट लिएर काम गर्दाखेरि क्वान्टिटीमा धेरै डिफरेन्स नपर्ने हुँदाखेरि डेसिमल पछाडि सेकेन्ड डिजिटमा फरक पर्ने भएको कारणले गर्दाखेरि स्ल्यान्ट हाइट नलिकन कम्पिटिसन गरेको किताबहरूमा देखाइएको पनि हुन्छ, स्ल्यान्ट हाइट लिएर कम्पिटिसन गरेको देखाइएको पनि हुन्छ। तिमीलाई जुन सजिलो भर्टिकल हाइट लिएरै काम गर्न सजिलो हुन्छ, त्यही भएर भर्टिकल हाइट लिएरै काम गर्दाखेरि हुन्छ। भनेपछि 9.8 त्यसको लेन्थ भयो। एभरेज विड्थ भनेको 0.95 भयो, बेसको विड्थ 110, टपको विड्थ 80, एभरेज विड्थ 0.95 भयो, भर्टिकल हाइट 3 ले के गरेँ त मैले मल्टिप्लाई गरेँ। त्यो गरिसकेपछि यसको क्वान्टिटी 27.93 भनेर क्यालकुलेट गर्न सक्छु पियर पोर्सनको लागि। त्यसै गरी पियर पोर्सनको क्वान्टिटी क्यालकुलेट गर्नको लागि त यहाँ दुईतिर यो नम्बर चाहिँ 1 हुँदैन है, यो 2 हुन्छ। यहाँ अलिकति गडबड भएछ, किनभने यो पछाडिपट्टिको साइडमा पनि छ, त्यही भएर 1 को ठाउँमा चाहिँ 2 राख्नु पर्यो। त्यही अनुसार क्वालिटी 27.93 नआएर अलिकति बढी आउँछ होला, ठ्याक्कै यसको डबल आउँछ। त्यसपछि इस्ट वाटर इन्डमा हेरौँ। इस्ट वाटर इन्डमा हेर्दाखेरि चाहिँ अब इस्ट वाटर इन्डको क्वान्टिटी क्यालकुलेसन गर्नको लागि चाहिँ सर्कलको मैले पेरिमिटर, सर्कलको मैले सेमी सर्कलको एरिया निकाल्छु। सेमी सर्कलको एरियालाई के गरिदिन्छु त हाइटले मल्टिप्लाई गरिदिन्छु। त्यो सेमी सर्कलको एरिया निकाल्नको लागि डायमिटर चाहिँ कुनको एबाउटमा लिनु पर्यो त? डायमिटर भनेको चाहिँ यसको मिडको एबाउटमा लिनु पर्यो। त्यो मिडको एबाउटमा डायमिटर निकाल्दाखेरि पनि अघिको जस्तै गरेर 0.95 आउँछ। यो 0.95 को एबाउटको सेमी सर्कलको एरिया भनेको पाई डी स्क्वायर डिभाइड बाई 4 भनेको सर्कलको एरिया हो भने यो 2 ले चाहिँ सेमी सर्कलको एरियामा कन्भर्ट गरिदिरहेको छ। त्यसपछि 3 भन्ने भर्टिकल हाइटले मल्टिप्लाई गर्ने। स्ल्यान्ट हाइट लिए पनि हुन्छ अघिको जस्तै, भर्टिकल हाइट लिए पनि हुन्छ। त्यसरी चाहिँ यसको लागि चाहिँ हामीले क्वान्टिटी क्यालकुलेट गर्न सक्यौँ। सिमिलरली अगाडिको लागि अगाडि चाहिँ इक्विलेटरल ट्रायङ्गलको एरिया, इक्विलेटरल ट्रायङ्गलको एरिया पनि कसरी निकालिरहेको छ, करेस्पोन्डिङ उसको डायमिटर चाहिँ मिड डेप्थको एबाउटको डायमिटर डाइमेन्सन लिइरहेको छ। त्यो 0.95 आयो। 0.5 AB sin C गरेर एरिया निकाल्न सकिन्छ। भर्टिकल हाइट 3 ले मल्टिप्लाई गरेर चाहिँ हामीले के गर्न सक्छौँ त यसको हामीले क्वान्टिटी निकाल्न सक्छौँ। र यो सबै क्वान्टिटी सम अप गऱ्यो भने टोटल ब्रिक वर्कको क्वान्टिटी आयो। ब्रिक वर्क भनेको चाहिँ फर्स्ट फुटिङमा ब्रिक वर्क भएको छ, सेकेन्ड फुटिङमा ब्रिक वर्क भएको छ, त्यसपछि त्योभन्दा माथि चाहिँ यो टेपर्ड तरिकाले चाहिँ स्प्रिङिङ लेभलसम्म ब्रिक वर्क भएको छ। यो सबैको समेसन चाहिँ हामीले यहाँ निकाल्न सक्यौँ।
त पाएमा मल्टिप्लाई बाई 2 कसरी हुन्छ त 1 होला नि त भोल्युम निकालिरहेको छ भने एरियातिर गएछु म पोइन्टिङतिर गएछु सरी यो मिस्टेक भएको छ नि यो वानै हुन्छ म चाहिँ भोल्युम निकाल्नको लागि त लेन्थ ब्रेथ र हाइटले मल्टिप्लाई गरिदिन्छु त सकिहाल्यो नि हैन म चाहिँ पोइन्टिङतिर गएछु है त्यो अगाडि भनेको कुरा चाहिँ गल्ती भयो यो 2 नभएर यो वानै हुन्छ भनेपछि यसरी चाहिँ यो क्वान्टिटी हामी क्याल्कुलेट गर्न सक्छौं अब पोइन्टिङ वर्क्स भनेको चाहिँ जुन ब्रिक वर्क लागेको छ त्यो ब्रिक वर्कको प्रोटेक्सनको लागि चाहिँ रिड सिमेन्ट प्लास्टर गरेको वर्कलाई चाहिँ हामी पोइन्टिङ वर्क भनेर भन्न सक्छौं भनेपछि यो जुन सेकेन्ड स्टेपको ब्रिक वर्क भएको छ त्योभन्दा माथि टेपर्ड तरिकाले जुन हामीले ब्रिक वर्क अहिले भर्खर कन्स्ट्रक्सन गरियो त्यो कन्स्ट्रक्सनको सबै सर्फेसतिर चाहिँ 1:2 सिमेन्ट मोर्टारको हामीले पोइन्टिङ गर्ने भनेर भनेको छ अब त्यो पोइन्टिङ वर्क्स हेरौँ पोइन्टिङ वर्क्सलाई चाहिँ हामीले कुन युनिटमा मेजर गरिन्छ स्क्वायर मिटरमा हामीले मेजर गरिन्छ भनेपछि यसको लागि हामीलाई आइदर लेन्थ र ब्रेथ हुनु पर्यो अथवा ब्रेथ र हाइट हुनु पर्यो अथवा लेन्थ र हाइट भयो भने दुईटा डाइमेन्सन मात्रै हामीलाई चाहिन्छ सुरुमा चाहिँ पियर पोर्सनको लागि कुरा गरौँ अथवा पायर पोर्सनको लागि कुरा गर्दाखेरि त्यसको लेन्थ 9.8 हाइट 3 मिटर अगाडि र पछाडि यता अगाडिको पोर्सन र पछाडिको पोर्सन पनि कभर गर्नु पर्यो भने यो पोर्सनको लागि गरेर चाहिँ हामीले 58.8 स्क्वायर मिटर यो चाहिँ क्युबिक मिटर अघि सबै भोल्युममा एस्टिमेट भइरहेको छ त्यो सबैको युनिट क्युबिक मिटर हो भने यो चाहिँ 58.8 स्क्वायर मिटर चाहिँ हामीले क्वान्टिटी क्याल्कुलेट गर्न सक्छौं त्यसै गरी इस्ट वाटर इन्डको लागि हामी क्वान्टिटी क्याल्कुलेट गर्दैछौँ भने इस्ट वाटर इन्डको लागि चाहिँ जुन पछाडिपट्टिको भागमा जुन सर्कुलर पोर्सन छ त्यो सर्कलको पेरिमिटर लिने पेरिमिटर लेन्थको डाइमेन्सन दियो त्यो पेरिमिटरलाई हाइटको डाइमेन्सनले मल्टिप्लाई गर्यो भने त एरिया आइहाल्छ भनिसकेपछि इस्ट वाटर इन्डको पाई डी भनेको सर्कलको पेरिमिटर भयो पाई डी सर्कलको पेरिमिटर डाइमेन्सन लिने भनेको जहिले पनि मिड हाइटको एबाउटको डाइमेन्सन लिने भनेर मैले भनिरहेको छु त्यसपछि त्यसलाई डिभाइड बाइ 2 गरेर सेमी सर्कलको पेरिमिटर आयो 3 ले मल्टिप्लाई गरिसकेपछि हामीले के निकाल्न सक्छौं त यसको एरिया निकाल्न सक्छौं सिमिलरली अगाडि कट वाटर इन्डको लागि पनि ट्रायंगलको पेरिमिटर लियौं त्यो ट्रायंगलको पेरिमिटरलाई हाइटले मल्टिप्लाई गरिदिउँ पेरिमिटर भनेपछि 0.95 प्लस 0.95 ट्रायंगलको पेरिमिटर भयो त्यसलाई 3 ले मल्टिप्लाई गरिदियो भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौं त यसको पनि एरिया निकाल्न सकिन्छ भनेपछि यतिसम्मको क्वान्टिटी क्याल्कुलेसन चाहिँ तिमीहरूलाई पायर भनेर बोर्ड एक्जाममा सोध्यो भने यतिको क्वान्टिटी क्याल्कुलेसन चाहिँ हामीले निकाल्न जान्ने हुनुपर्छ है चाहिँ यतिसम्म चाहिँ कतै कहीँ कन्फ्युजन छ भने मलाई भन रेकर्डमा राख्नु न सर रेकर्ड भएको छैन र इस्ट वाटर इन्डको बताउनु न सर 4 नम्बरमा इस्ट वाटर इन्डको भन्नु पर्यो कुन इस्ट वाटर भनेको कट वाटर इन्ड भन्यो कट वाटरको भनिदिनु न सर कट वाटरको भनिदिनु पर्यो ल म भनिदिन्छु यता हेर है त जस्तै अब कट वाटर र इस्ट वाटरमै कस्तो छ त भन्दाखेरि पोइन्टिङको निकाल्ने भनेको त एरिया निकाल्ने हो एरिया निकाल्नको लागि त हामीलाई के हुनु पर्यो त भन्दाखेरि लेन्थ र ब्रेथ डाइमेन्सन कुनै दुईटा डाइमेन्सन हुनु पर्यो क्या आइदर लेन्थ हुनु पर्यो अथवा आइदर लेन्थ ब्रेथ हाइट अथवा लेन्थ हाइट कुनै दुईटा डाइमेन्सन हुनु पर्यो कट वाटरको कुरा गर्छौ भने कट वाटरमा चाहिँ के छ त यस्तो किसिमको ट्रायंगुलर पोर्सन छ यो ट्रायंगुलर पोर्सन चाहिँ यस्तो किसिमको ट्रायंगुलर पोर्सन छ है तलपट्टि बेसमा चाहिँ ठुलो ट्रायंगल भएको माथिपट्टि चाहिँ सानो ट्रायंगल भएको छ अब मैले पोइन्टिङ गर्न खोजिरहेको छु भने पोइन्टिङ गर्न खोजेको एरिया भनेको चाहिँ कस्तो हो त कट वाटर इन्डको कुरा गर्दैछौ भने यो एरियामा चाहिँ मैले पोइन्टिङ गर्न खोजिरहेको छु क्या यो रेड ह्याचले जुन देखाइएको छ रेड ह्याचले देखाइएको एरियामा चाहिँ मैले पोइन्टिङ गर्न खोजिरहेको छु यो चाहिँ फेरि दुईटा सर्फेसमा छ एउटा भाग यतापट्टिको भाग भयो भने यस्तै भाग उतापट्टि यो साइडतिरको भाग पनि छ नि त यो साइडतिरको भाग त्यो साइडमा गर्नु पर्यो भने मैले के गरिदिएँ त भन्दाखेरि यो लिनियर डाइमेन्सन र यो लिनियर डाइमेन्सनको समेसन गरेँ त्यो समेसन गर्ने भन्ने बित्तिकै लेन्थ आयो त्यो दुईटालाई समेसन गरेर मानौ यति लामो भयो भनेपछि त्यो पनि टपमा छुट्टै एउटा डाइमेन्सन छ बेसमा छुट्टै डाइमेन्सन छ भने त्यसको पनि मैले केसको एबाउटमा गरेँ त भन्दाखेरि मिड डेप्थको एबाउटको डाइमेन्सनको सम गरेँ कि भनेपछि एभरेज डाइमेन्सनको सम गरेँ अब त्यसलाई हाइटले मल्टिप्लाई गर्दै भने त एरिया आयो नि त भनेपछि यो अगाडिको सम गरेको 0.95 प्लस 0.95 भनेको यो डाइमेन्सन भयो त्यसलाई 3 ले मल्टिप्लाई गर्यो भनेको यो डाइमेन्सन आयो भनेपछि त्यो गरिसकेपछि त मैले यो ओभरअल पोइन्टिङ गर्ने एरिया निकाल्न सक्छु नि त सिमिलरली उतापट्टिको पनि कट वाटर इन्डको बेसमा 110 डाइमेन्सन छ टपमा चाहिँ 80 डाइमेन्सन छ भनेपछि अब मैले पोइन्टिङ गर्ने एरिया भनेको त यो कर्भ सर्फेस एरियामा पोइन्टिङ गर्नु पर्यो नि त यो कर्भ सर्फेस एरियामा
यो कर्भ सर्फेसमा पोइन्टिङ गर्नु पर्यो नि त, वरिपरि कर्भमा पोइन्टिङ गर्नु पर्यो। त्यो गर्नको लागि के गर्ने त, सर्कलको सेमी सर्कलको पेरिमिटर निकाल, किनभने सबै सेमी सर्कल हुन्। सेमी सर्कलको पेरिमिटरले लेन्थ दियो, त्यसलाई चाहिँ फेरि हाइटले मल्टिप्लाई गरिदियो भने त यो एरिया निक्लिने भयो नि त। भनेपछि सेमी सर्कलको पेरिमिटर निकालेको हो। पेरिमिटर निकाल्दाखेरि पनि टपमा एउटा डाइमेन्सन, बटममा अर्को डाइमेन्सन भएको भएर चाहिँ एभरेज डाइमेन्सनको एबाउटमा पेरिमिटर निकाल्ने, जुन पेरिमिटर भनेको पाई इन्टु डी डिभाइड बाई 2 गऱ्यो भने यो डाइमेन्सन आयो। त्यसलाई चाहिँ 3 मिटरको हाइटले मल्टिप्लाई गर्यो भने चाहिँ के आउँछ त भन्दाखेरि पोइन्टिङ गर्ने एरिया आउँछ भनेर भन्न खोजेको है। कन्फ्युजन क्लियर भयो? सर है त। भनेपछि पायरको यति नै हो। अब त्यसपछि टी बिममा जाउँ। ल है त। अब टी बिम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ब्रिजको कुरा गर्ने हो भने एउटा टाइप अफ ब्रिज हो क्या टी बिम भनेको चाहिँ। अब ब्रिजहरू डिफ्रेन्ट किसिमका हुन्छन्। ब्रिजहरूमा चाहिँ स्टिलको ब्रिज मात्र पनि हुन्छ। त्यसपछि आइसकेपछि आरसिसी ब्रिज भयो, कम्पोजिट ब्रिज भनेर हामी भन्न सक्छौँ। स्टिलमा चाहिँ हामीले जुन देखिने झोलुङ्गे पुलहरू भयो, त्यसपछि ट्रसको ब्रिजहरू भयो, त्यसलाई चाहिँ हामी स्टिल ब्रिज भनेर भन्न सक्छौँ। त्यसपछि कम्पोजिट ब्रिज भनेको चाहिँ जस्तै बिमहरू प्रोभाइड गर्दाखेरि चाहिँ आई सेक्सन, च्यानल सेक्सनहरू प्रोभाइड गरेर बिमहरू प्रोभाइड गर्ने। त्यसपछि स्ल्याब चाहिँ कङ्क्रिटको कास्ट गर्ने भने चाहिँ दुईवटा किसिमकै मेटेरियल युज भइरहेको छ। कङ्क्रिट पनि युज भइरहेको छ। त्यसपछि आइसकेपछि स्टिल पनि युज भइरहेको छ भने त्यसलाई हामी कम्पोजिट ब्रिज भनेर भन्न सक्छौँ। जसै गरी हामीले सिलेबसमा चाहिँ जुन टी बिमको हामी इस्टिमेट गर्न गइरहेको छौँ, यो टी बिम भन्दा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि हामीले यसमा चाहिँ यो चाहिँ मोनोलिथिक कन्स्ट्रक्सन, यहाँ चाहिँ स्ल्याब र बिम चाहिँ मोनोलिथिक कन्स्ट्रक्सन भएर चाहिँ यसमा टी किसिमको स्ट्रक्चर प्रोभाइड गरिरहेको छ भने यसलाई चाहिँ हामीले टी बिम भनेर भन्छौँ। भने चाहिँ टी बिम भनेको तिमीहरूलाई थाहा छँदैछ होइन, एल बिम, टी बिम भनेर आरसिसीमा तिमीहरूले बिम डिजाइनै गरिसकेको छ भनिसकेपछि यस्तो किसिमको स्ट्रक्चर जसलाई चाहिँ टीसँग आइडेन्टिकल मान्न सकिन्छ, त्यसलाई चाहिँ हामी टी बिम ब्रिज भनेर भन्छौँ। यो टी बिम ब्रिजको डेकको लागि चाहिँ हामीले इस्टिमेट गर्न गइरहेको छौँ। भनेपछि इस्टिमेट गर्न गइरहेको छौँ। यो टी बिमको लागि चाहिँ इस्टिमेट गर्नको लागि हामीलाई चाहिने कुरा भनेको त जहिले पनि फिगर चाहिन्छ। फिगर भइसकेपछि डाइमेन्सन त्यहाँबाट एक्सट्र्याक्ट गरेर हामीले चाहिँ के गर्ने हो त, इस्टिमेट गर्ने हो। तर टी बिमको क्वेसन प्रोभाइड गर्दाखेरि जहिले पनि डाइमेन्सन के अरे फिगर दिन्छ भन्ने जरुरी छैन। टी बिमको लागि चाहिँ हामीलाई चाहिँ क्वेसनमा चाहिँ फिगर नदिन पनि सक्छ। भनिसकेपछि ल्याङ्ग्वेजमा टी बिमको लागि क्वेसन दिन सक्छ। यदि ल्याङ्ग्वेजमा क्वेसन आयो भने चाहिँ टी बिमले यो भन्न खोजेको हो भन्ने कुरा चाहिँ हामीले सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर तिमीहरूलाई क्लासमै गराएको क्वेसन हो, त्यसमा चाहिँ फिगर बनाएर मैले तिमीहरूलाई क्लासमा इस्टिमेट गराएँ भने त्यही कुरालाई चाहिँ ल्याङ्ग्वेजमा प्रेजेन्ट गरेर चाहिँ डिफ्रेन्ट टी बिमको कम्पोनेन्टहरूलाई चाहिँ ल्याङ्ग्वेजमा एक्सप्रेस गरेर चाहिँ यो क्वेसन क्रिएट गरेको छु। यो क्वेसन क्रिएट गरिसकेपछि यसलाई चाहिँ मैले अर्को स्लाइडमा चाहिँ त्यसको 3 डाइमेन्सनल फिगर बनाएर चाहिँ यहाँ राखिदिएको छु। अब यसले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो। भनेपछि टी बिम डेकको इस्टिमेट मैले गर्नुपर्ने छ। टी बिम डेक भनिसकेपछि आइदर पायरमा अथवा एबुटमेन्ट माथि रेस्ट भएको हुन्छ भन्ने कुरा अघि हामीले गरिसकियो। त्यसपछि यसमा चाहिँ कङ्क्रिट वर्क, बिममा हुने कङ्क्रिट, स्ल्याबमा हुने कङ्क्रिट, कर्बमा कङ्क्रिट, रेलिङ पोस्टमा हुने कङ्क्रिटिङको भोल्युम निकाल भनेर हामीलाई सोधिरहेको छ। कङ्क्रिटलाई हामीले भोल्युममा हामीले के गर्छौँ त भन्दाखेरि इस्टिमेट गर्छौँ। त्यसपछि रिइन्फोर्समेन्ट वर्क तिमी आइदर क्विन्टलमा निकाल्न सक्छौ अथवा केजीमा निकाल्न सक्छौ। रिइन्फोर्समेन्ट वर्कको लागि इस्टिमेट गर भनेर भन्छ। त्यसपछि रेलिङ वर्क भनेको जहिले पनि रेलिङमा युज गर्ने जुन पाइपहरू हामीले युज गर्छौँ त्यो चाहिँ स्ट्यान्डर्ड डायमिटर भएको पाइपहरू हामीले युज गर्ने भएको कारणले गर्दाखेरि कुनै पनि एउटा डाइमेन्सन स्पेसिफाइड भएको वर्क छ भने त्यसको वर्कको एउटा युनिट चाहिँ के हुन्छ त आफै डिडक्ट हुन्छ क्या। भनेपछि डायमिटरहरू जहिले नि हामीलाई नोन हुने भएको भएर यो रेलिङ वर्क्सको हामी चाहिँ इस्टिमेट चाहिँ केमा गर्छौँ त भन्दाखेरि रनिङ मिटरमा हामी यसको इस्टिमेट गरिरहेको हुन्छौँ। रनिङ मिटरमा हामीले यसको इस्टिमेट गर्छौँ। भनेपछि अब यसले के भन्छ त भन्दाखेरि टेक 20 सेन्टिमिटर थिक स्ल्याब टु बी 7 मिटर वाइड विथ 30 सेन्टिमिटर बाई 20 सेन्टिमिटर कर्भ रे। भनिसकेपछि एउटा स्ल्याब लिऊ जुन चाहिँ 20 सेन्टिमिटर थिक छ भने यो रेड लाइनले जुन रेड लाइन र रेड डट ह्याचले रिप्रेजेन्ट गरेको स्ल्याब भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ 20 सेन्टिमिटर थिक स्ल्याब हो। चाहिँ 3टा 20 सेन्टिमिटर थिक लाइन मैले तिमीहरूलाई देखाएँ। यसको विड्थ चाहिँ 7 मिटर विड्थ छ अरे।
जुन स्ल्याबको यो विड्थ चाहिँ 7 मिटरको विड्थ छ भनेर हामीलाई उसले भन्न खोजेको 7 मिटर विड्थ चाहिँ यो स्ल्याबको विड्थ छ भनेर। त्यसपछि दुईटै साइडमा चाहिँ कर्भ छ, कर्भ चाहिँ 30 सेन्टिमिटर बाई 20 सेन्टिमिटर छ भनेर भन्न खोजेको। भनेपछि यहाँ ब्ल्याक लाइनले जुन मैले ड्र गरेर देखाइदिएको छु यो डाइमेन्सन 30 छ, त्यसपछि आइसकेपछि यो भर्टिकल डाइमेन्सन चाहिँ 20 छ, 30 बाई 20 सेन्टिमिटरको चाहिँ कर्भ छ भनेर हामीलाई क्वेसनले भन्न खोजेको छ। यहाँसम्म हामीले इन्फर्मेसन। त्यसपछि आइदर साइड क्यारिङ अ वेरिङ कोर्स अफ एभरेज थिकनेस 10 सेन्टिमिटर भनेर भनेको छ। भनेपछि वेरिङ कोर्स क्यारी गरेको छ, जस्तै ब्लू ह्याचले यहाँनिर मैले वेरिङ कोर्स देखाइदिएको छु। यो वेरिङ कोर्स चाहिँ 10 सेन्टिमिटर एभरेज थिकनेस, भनेपछि यसको त प्याराबोलिक किसिमको प्रोभाइड गरे हुनसक्छ अथवा वेज किसिम सेपको चाहिँ वेरिङ कोर्स प्रोभाइड गरे हुनसक्छ। त्यसको थिकनेस हेर्ने हो भने त थिकनेस त यहाँनिर एउटा थिकनेस होला, यहाँ अर्को थिकनेस होला, यहाँ अर्को थिकनेस होला। भनेपछि एभरेज थिकनेस चाहिँ 10 सेन्टिमिटरको एभरेज थिकनेस चाहिँ उसले के गरेको छ त क्यारी गरेको छ। भनेपछि सबैलाई चाहिँ उसले चाहिँ रेक्ट्याङ्गुलरले रिप्रेजेन्ट गराउने हो भने, यो प्याराबोलिक सेपलाई रेक्ट्याङ्गुलर सेपले रिप्रेजेन्ट गराउने हो भने त्यसको सेप त्यसको डाइमेन्सन चाहिँ 10 सेन्टिमिटर हुन्छ है भनेर उसले हामीलाई भन्न खोजिरहेको छ। त्यसपछि आइसकेपछि विच रेस्ट अन 3 बीम विड्थ अफ रिब 30 सेन्टिमिटर, 3टा बीममा रेस्ट भएको छ। भनेपछि एउटा स्ल्याब चाहिँ 3टा बीममा रेस्ट भएको छ, एउटा दुईटा 3टा बीममा रेस्ट भएको छ। यो 3टा बीममा चाहिँ विड्थ अफ द रिब भनेपछि हामीले टी बीमलाई हेर्ने हो भने एउटा विड्थ हुन्छ, त्यसपछि फ्ल्यान्ज हुन्छ। भनेपछि फ्ल्यान्ज पोर्सन भनेको चाहिँ वेब पोर्सन भन्दा यो पोर्सनलाई चाहिँ हामीले फ्ल्यान्ज भनेर भन्छौँ भने यसलाई चाहिँ हामीले वेब भनेर भन्छौँ। भनिसकेपछि रिब भनेर भन्छौँ। अब यो रिबको चाहिँ उसले के भनेको छ थिकनेस 30 सेन्टिमिटर भनेर भनेको छ। भनेपछि यो डाइमेन्सन उसले 30 भनेर हामीलाई प्रोभाइड गरेको छ। त्यसपछि आइसकेपछि डेप्थ अफ रिब बिङ 75 भनेपछि यहाँदेखि यहाँसम्मको डेप्थ चाहिँ 75 सेन्टिमिटर रहेछ भनेर हामीलाई उसले दिएको छ। त्यसपछि देयर आर रेलिङ पोस्ट 15 सेन्टिमिटर बाई 15 सेन्टिमिटर अन अ कर्भ अन बोथ साइड हुज हाइट इज 1.2 मिटर भनेर भनिसकेपछि रेलिङ पोस्ट चाहिँ 15 बाई 15 सेन्टिमिटर हुन्छ। यो डाइमेन्सन र यो दुइटै डाइमेन्सन चाहिँ 15 बाई 15 सेन्टिमिटरको स्क्वायर प्लानमा स्क्वायर भएको किसिमको रेलिङ पोस्ट रहेछ। त्यो रेलिङ पोस्ट चाहिँ कर्भमा रहेछ, जसको हाइट चाहिँ के हुन्छ त 1.2 रहेछ भनेर भनेको छ। हाइट भनिसकेपछि चाहिँ जहिले पनि रेलिङ पोस्ट चाहिँ हामीले स्ल्याब कास्ट गर्ने बेला स्ल्याबबाट चाहिँ उसको डन्डीहरू उठाएर ल्याएको हुन्छ। स्ल्याबबाट चाहिँ डन्डीहरू उठाएर ल्याइसकिसकेपछि चाहिँ उसको हाइट लिने बेला चाहिँ कर्भ इन्क्लुडेड हाइटै लिने। कर्भ इन्क्लुड गरेको हाइट चाहिँ 1.2, कर्भभन्दा माथिको हाइट चाहिँ 1 मिटर भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी रेलिङ पोस्टको इन्फर्मेसन दियो। त्यसपछि रिइन्फोर्समेन्टको इन्फर्मेसन चाहिँ उसले हामीलाई चाहिँ जति पनि कङ्क्रिटिङको भोल्युम हुन्छ त्यसको चाहिँ 1% चाहिँ स्ल्याबमा हुने रिइन्फोर्समेन्ट 1% हुँदो रहेछ, पोस्टमा हुने रिइन्फोर्समेन्ट पनि 1% हुँदो रहेछ। स्ल्याब र पोस्ट दुइटैमा 1% रिइन्फोर्समेन्ट भनेर भनेको छ। त्यसपछि बिममा चाहिँ बिमको कङ्क्रिट भोल्युमको 2.5% रिइन्फोर्समेन्ट कभर गर भनेर भनेको छ। त्यसपछि इच पोस्ट चाहिँ कनेक्टेड बाई 4 सेन्टिमिटर डायमिटर जिआई पाइप, 4 सेन्टिमिटर डायमिटर जिआई पाइपले कनेक्ट भएको छ। 4 इन नम्बर भनेर यहाँ भन्न बिर्सिएँ, मैले लेख्न बिर्सिएँ। मैले ल्याङ्ग्वेजमा कन्भर्ट गर्दाखेरि 4वटा जिआई पाइप 4 सेन्टिमिटर डायमिटरको 4वटा जिआई पाइपले चाहिँ इच पोस्टलाई जोइन गरेको छ भनेर भन्न खोजेको छ। भनेपछि प्रत्येक यहाँनिर देख्न सक्छौँ एउटा पिङ्क कलरको लाइनले चाहिँ जिआई पाइप रिप्रेजेन्ट गरेको छ। 1 2 3 4 4वटा जिआई पाइप चाहिँ यसले चाहिँ के गरिरहेको छ त भन्दाखेरि हाम्रो चाहिँ रेलिङ चाहिँ यसले रिप्रेजेन्ट गरिरहेको छ। त्यसपछि बिम डेक चाहिँ बियरिङमा रेस्ट भएको छ। त्यो बियरिङ चाहिँ 45 सेन्टिमिटरको विड्थ छ भनेर क्वेसनले फर्दर इन्फर्मेसन दिएको छ। भनेपछि यो विड्थ चाहिँ 45 सेन्टिमिटर, यो विड्थ चाहिँ 45 सेन्टिमिटर भनेर हामीलाई दिएको छ। भनिसकेपछि अब यो क्लियर, त्यसपछि अर्को फर्दर इन्फर्मेसन चाहिँ के दिइरहेको छ भन्दाखेरि क्लियर स्पान अफ ब्रिज भन्छ। बियरिङको विड्थ इन्क्लुड नगरिकनको स्पानलाई चाहिँ हामी क्लियर स्पान भनेर भन्छौँ। यो क्लियर स्पान चाहिँ 6 मिटर भनेर हामीलाई दिइरहेको छ। यो डाइमेन्सन चाहिँ 6 मिटर भनेर दिइरहेको छ। अब टोटल स्पान निकाल्नको लागि चाहिँ क्लियर स्पानमा बियरिङको विड्थ जोड्ने, बियरिङको विड्थ जोड्ने बेला चाहिँ हाफ विड्थ अफ बियरिङ जोडे पनि हुन्छ, फुल विड्थ अफ बियरिङ जोडे पनि हुन्छ। जहिले पनि सिंगल स्पान भन्यो भने प्राय फुल विड्थ अफ बियरिङ जोड्ने। अघि पनि मैले सुरुमा
पायर पनि भएको एबोटमेन्ट पनि भएको फिगरमा देखाएको छु। पायरमा चाहिँ के हुन्छ त भन्दाखेरि बिम चाहिँ बियरिङको हाफ विड्थ ओगटेर बसेको हुन्छ भने एबोटमेन्टमा चाहिँ जेनरली फुल विड्थ अफ बियरिङ ओगटेर बिम बसेको हुन्छ। त्यही भएर सिंगल स्पान मात्रै भन्यो भने दुईतिरै बियरिङको फुल विड्थ जोडिदियो हुन्छ भने चाहिँ टोटल स्पान अफ ब्रिज डेक भनेर 6 प्लस यतापट्टिको 45 सेन्टिमिटर र यतापट्टिको 45 सेन्टिमिटरले यतापट्टिको 45 सेन्टिमिटर विड्थ र यतापट्टिको 45 सेन्टिमिटर 6.9 मिटर विड्थ लिए पनि हुन्छ र तिमीहरूको आफूले एजुम गरेर चाहिँ हाफ विड्थमा बियरिङको हाफ विड्थमा चाहिँ बिम बसेको छ भनेर यतापट्टि 0.45 को हाफ यतापट्टि 0.45 को हाफ गरेर 6.45 टोटल स्पान लिएर काम गरे पनि हुन्छ। त्यसमा केही पनि फरक पर्दैन है। मैले अहिले क्याल्कुलेसन गर्ने बेला चाहिँ टोटल लेन्थ अफ ब्रिज डेक भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि क्लियर स्पानमा बियरिङको टोटल विड्थ अफ बियरिङ चाहिँ जोडेको छु दुईतिर 0.45 र दुईतिर अर्कोतिर 0.45 गरेर चाहिँ कति हुन्छ त 6.9 चाहिँ के हुँदो रहेछ त उसको टोटल लेन्थ अफ ब्रिज डेक भनेर मैले यहाँ लिएको छु। अब कम्प्युटेसन सुरु गरौँ। अब कङ्क्रिटिङको काम कहाँ कहाँ भएको छ त बिममा पनि भएको छ, त्यसपछि स्ल्याबमा भएको छ, कर्बमा पनि कङ्क्रिटिङ भएको छ, त्यसपछि रिजिड पेभमेन्ट प्रोभाइड गरेको छ, वेयरिङ कोर्समा पनि कङ्क्रिटिङको काम भएको रहेछ। अब कङ्क्रिट कुन मिक्सको कङ्क्रिटिङ गरेको छ भनेर स्पेसिफाई नगरिदिसकेपछि यहाँनिर मिक्सहरू पनि मैले लेखेर देखाइनँ। मिक्सहरू दिएको छ भने तिमीहरूले चाहिँ त्यो सर्टेन मिक्सको प्रपोर्सन पनि डिस्क्रिप्सन अफ वर्कमा राखिदिनु पर्ने हुन्छ। अब सुरुमा बिम हेरौँ। बिममा चाहिँ 3टा बिम भइहाल्यो, एउटा बिम, दुईटा बिम, 3टा बिम। त्यसपछि आइसकेपछि बिमको पनि पार्टिकुलरली यसमा बिमको रिबको मात्रै रिबको लागि यो बिममा पनि यो रिब मात्रै हो भनेर तिमीहरूले बुझ। यहाँ रिब भनेर लेख्न मैले छुटाएँ। बिमको रिबमा आइबी रिब बिमको रिब हो। रिब 3टा भयो। त्यसपछि आइसक्यो त्यसको लिनियर डाइमेन्सन लङ्गिट्युडनल डाइमेन्सन भनेको 6.9 भयो। क्लियर स्पान 6 मा 0.45 जोडेर 0.45 जोडेर 6.9 भयो। त्यसपछि विड्थ अफ रिब 30 सेन्टिमिटर छ भनेर अघिल्लो स्लाइडमा मैले फिगर बनाएर देखाएको थिएँ। यो विड्थ अफ रिब 30 सेन्टिमिटरको छ भनेर भनेको थिएँ। अनि यो 30 सेन्टिमिटर भयो। त्यसपछि हाइट भनेको चाहिँ 0.75 हाइट चाहिँ क्वेसनमा हामीलाई कति प्रोभाइड गरेको छ त 0.75 भनेर उसको हाइट प्रोभाइड गरेको छ। टोटल 3टा भएको भएर क्वान्टिटी 3 × 0.69 × 0.3 × 0.75 गरेर चाहिँ 4.66 मिटर क्युब भनेर निकाल्न सक्छौँ। त्यसपछि फिलेट्स। अब फिलेट्स भनेको चाहिँ जस्तै यो बिममा चाहिँ स्ल्याब र बिम कनेक्ट भएको ठाउँमा चाहिँ हामीले चाहिँ सर्टेन स्ल्यान्ट पोर्सन प्रोभाइड गर्ने काम गरिन्छ। सायद त्यो चाहिँ अब एक्ज्याक्ट रिजन चाहिँ मलाई थाहा छैन, त्यो स्ट्रक्चरल इन्जिनियरहरूले भन्न सक्छन्। यो स्ल्याब र यो पर्पेन्डिकुलर इन्टरसेक्सन प्रोभाइड नगरेर यहाँनिर चाहिँ सर्टेन स्ल्यान्ट पोर्सन त्यो चाहिँ स्ट्रेस कन्सन्ट्रेट हुन नदिनको लागि होला जस्तो लाग्छ है मलाई चाहिँ। भनेपछि यस्तो ट्रायङ्गुलर पोर्सन प्रोभाइड गरेको छ भने यसलाई चाहिँ हामीले फिलेट पोर्सन भनेर भन्छौँ। यो फिलेट पोर्सन हो। यो सबै ठाउँमा चाहिँ फिलेट पोर्सन प्रोभाइड गरेको छ। यो फिलेट पोर्सनको डाइमेन्सन चाहिँ 15 × 15 सेन्टिमिटर फिलेट भनिसकेपछि यो विड्थ 15 सेन्टिमिटर भयो। त्यसपछि यो फिलेटको हाइट यति हाइट पनि 15 सेन्टिमिटर भयो। 15 × 15 सेन्टिमिटरको फिलेट प्रोभाइड गरेको रहेछ। त्यो फिलेट चाहिँ यहाँ यो फिगरमा जुम गर्यो भने अलि देख्न सकिन्छ। बनाउन त मैले खोजेको थिएँ होइन। जस्तै यहाँनिर चाहिँ ट्रायङ्गल जस्तो देखाइएको छ। यसलाई चाहिँ फिलेट पोर्सन भनेर भन्छौँ। फिलेट पोर्सनको इस्टिमेट गर्दैछौँ भने फिलेट पोर्सन चाहिँ कतिवटा हुने भयो त भन्दाखेरि एउटा बिममा दुईतिर फिलेट हुने भयो। एउटा बिममा दुईतिर फिलेट हुने भयो भने 3टा बिम भयो भने चाहिँ के हुन्छ त 6वटा फिलेट हुने भयो भनेपछि यहाँनिर 3 ले मल्टिप्लाई गर्न चाहिँ छुटेको रहेछ। 3 × 2 गर्नु पर्यो। एउटा बिममा दुईतिर फिलेट भइसकेपछि 3टा बिम भएको भएर 3 × 2 गरेर 6 हुने भयो। लेन्थ अफ फिलेट भनेको लिनियर डाइमेन्सन यहाँदेखि यहाँसम्म 6.9 नै हुने भयो। त्यसपछि आइसकेपछि एरिया अफ फिलेट। एरिया अफ फिलेट भने चाहिँ फिलेट त हाम्रो कस्तो छ, फिलेट त यस्तो सेपको छ भने चाहिँ यो डाइमेन्सन 15 यो डाइमेन्सन 15 यतापट्टिको डाइमेन्सन चाहिँ 6.9 छ उसको भनिसकेपछि प्रिजम भयो। यस्तो किसिमको प्रिजम भयो। 0.5 × 15 0.15 × 0.15 टाइम्स 6.9 गरेर चाहिँ हामीले एउटा फिलेटको क्वान्टिटी क्याल्कुलेट गर्न सक्छौँ। है त्यस्ता फिलेट 6वटा रहेछ भने चाहिँ 6वटा गरिसकेपछि चाहिँ यो क्वान्टिटी अलिकति फरक होला। यहाँनिर चाहिँ गडबड भयो। 3 ले मल्टिप्लाई गर्न गडबड भएको रहेछ। त्यसपछि आइसकेपछि स्ल्याबको कुरा गरौँ। स्ल्याब भनिसकेपछि टोटल यहाँदेखि विड्थ 7 मिटर भनेर हामीलाई थाहा छ। त्यसपछि आइसकेपछि थिकनेस 0.2 भनेर हामीलाई प्रोभाइडेड छ र लेन्थ भनेको 6.9 भनेर थाहा छ। भनेपछि स्ल्याब लेन्थ 6.9
विड्थ 7 मिटर, हाइट 0.2 गरेर स्ल्याबको क्वान्टिटी हामी निकाल्न सक्छौँ। त्यसै गरी कर्भको लागि निकाल्नको लागि चाहिँ दुईटा साइडमा कर्भ भएको भएर यो 2 भन्ने डाइमेन्सन डाटा लिनु पर्यो। लेन्थ अफ कर्भ 6.9 नै भइहाल्यो, यो इन्डदेखि यो इन्डसम्म 6.9। त्यसपछि विड्थ अफ कर्भ 0.15 लिए। 0.15 किन लिए त भन्दाखेरि यो कर्भ रेलिङ पोस्टको क्वान्टिटी क्याल्कुलेट गर्दाखेरि रेलिङ पोस्टको क्वान्टिटी क्याल्कुलेट गर्ने बेला चाहिँ यसले चाहिँ कर्भको यो चाहिँ यसरी गर्न सकिन्छ। जस्तै कर्भको क्वान्टिटी क्याल्कुलेट गर्ने बेला कर्भको विड्थ हामीलाई 0.3 दिएको छ भने यसलाई चाहिँ यहाँनिर 0.3 लिनुपर्छ। 0.3 लिने, यो गडबड भयो। 0.15 को ठाउँमा 0.3 लिनु पर्यो। त्यसपछि विड्थ थिकनेस अफ कर्भ 0.2 दिइरहेको छ। यो थिकनेस अफ कर्भ 0.2 भनेर यो थिकनेस अफ कर्भ लिइसकेपछि कर्भको लागि कङ्क्रिटको क्वान्टिटी हामीले निकाल्न सक्छौँ। मैले चाहिँ यहाँ रिमेनिङ विड्थ अफ कर्भ इज कभर्ड इन पोस्ट भनेर भनेको थिएँ, त्यो चाहिँ गडबड भयो। यो 0.15 लिइसकेपछि अर्को 0.15 चाहिँ पोस्टको क्वान्टिटी क्याल्कुलेट गर्दाखेरि निस्किन्छ भन्ने तरिकाले सोचेको थिएँ, तर त्यो सोचाइ मेरो गल्ती रहेछ। अहिले भन्दै गर्दाखेरि मैले थाहा पाएँ होइन। भनिसकेपछि यो चाहिँ कर्भको डाइमेन्सन हामीलाई दिइरहेको छ, 0.3 बाई 0.2 डाइमेन्सन दिइरहेको छ। लेन्थ 6.9 छँदैछ। कर्भको यो गरिसकेपछि कर्भको क्वान्टिटी हामी 0. कति आउँछ यो चाहिँ निकाल्नु पर्ने हुन्छ। यो तिमीहरू निकाल है। यहाँनिर चाहिँ मैले क्याल्कुलेसन गरेको छु। त्यसपछि रेलिङ पोस्ट, अब रेलिङ पोस्टको प्लान एरिया त 0.15 बाई 0.15 भइहाल्यो। 0.15 सकिहाल्यो। त्यसपछि आइसकेपछि रेलिङ पोस्टको हाइट 1.2 भनेर हामीलाई दिएको छ। रेलिङ पोस्टको हाइट 1.2 प्रोभाइडेड भइसकेपछि रेलिङ पोस्टको हाइट चाहिँ कर्भ इन्क्लुडेड रेलिङ पोस्टको हाइट 1.2 भइसकेपछि यसलाई चाहिँ हामीले 1.1 लिन सकिन्छ। यसलाई चाहिँ 1 लिन सकिन्छ। यसलाई 1 लिनु पर्यो। त्यसपछि यो क्वान्टिटी निस्किन्छ। त्यसपछि यहाँ रेलिङ पोस्टको नम्बर चाहिँ 12 भनेर जुन लेखेको छ, यो 12 चाहिँ कसरी आउँछ त भन्दाखेरि त्यसको सेन्टर टु सेन्टर स्पेसिङ हामीलाई दिइरहेको छ। सेन्टर टु सेन्टर स्पेसिङ दिइसकेपछि रेलिङ पोस्टको नम्बर निकाल्न चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि नम्बर अफ रेलिङ पोस्ट भनेको चाहिँ लेन्थ डिभाइड बाइ स्पेसिङ, लेन्थ टोटल लेन्थ भनेको 6.9 डिभाइडेड बाई सेन्टर टु सेन्टर स्पेसिङ भनेको 1.36 भनेर हामीलाई दिइरहेको छ। यसले चाहिँ स्पेसिङ निक्लिन्छ। त्यो स्पेसिङ भनेको रेलिङ पोस्ट बिचको स्पेसिङ आयो। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा स्पेसिङ। यसले यो डिभाइड गर्यो भने लगभग 5 भन्ने भ्यालु तिमीहरूले निकाल्न सक्छौ। त्यो 5 भनेको चाहिँ स्पेसिङ निक्लेको हो। तर एक्चुअल नम्बर अफ रेलिङ पोस्ट निकाल्नको लागि चाहिँ के गर्नु पर्यो त +1 गर्नु पर्यो। भनेपछि एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा स्पेसिङ छ, तर रेलिङ पोस्ट त कतिवटा चाहियो? 6वटा चाहियो नि। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, 6वटा चाहियो। त्यही भएर नम्बर अफ स्पेसिङ +1 गरेर चाहिँ रेलिङ पोस्ट निकाल्नु पर्यो। एउटा साइडमा 6वटा, अर्को साइडमा 6वटा गरेर चाहिँ कतिवटा हुनु भयो त 12वटा रेलिङ पोस्ट चाहिँ हामीलाई चाहिन्छ। हुन्छ, यो 12वटा रेलिङ पोस्ट यहाँ देखाएको छ। सर त्यो रेलिङ पोस्टको हाइट छ नि, हजुर, त्यसमा चाहिँ त्यो 0.15 घटाएको हो कर्भको? कर्भको थिकनेस 0.2 छ, त्यो घटाएको। ए 0.2 छ। ए भयो। कर्भको थिकनेस 0.2 घटाएर 1.2 मा 0.2 घटाएर 1। मैले चाहिँ 1.2 नै राखेको छु त्यहाँ होइन। तर त्यो चाहिँ स्ल्याबबाटै डन्डी निस्किने भएको भएर स्ल्याब भन्दा माथिदेखि हाइट कन्सिडर गर्नुपर्ने हुन्छ क्या। त्यो भएर 1 लिन सकिन्छ। त्यसपछि वेयरिङ कोर्सको लागि अब वेयरिङ कोर्स प्रोभाइड गर्ने पोर्सन भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि 7 मा यतापट्टि 0.3 घट्ने भयो, उतापट्टि 0.3 घट्ने भयो। विड्थ चाहिँ 6.4 मात्रै हुने भयो। लेन्थ त 6.9 नै हुने भयो। भनेपछि लेन्थ 6.9 जस्ताको त्यस्तै भयो। त्यसपछि आइसकेपछि विड्थ चाहिँ हाम्रो 6.4 किन भयो त? कर्भको विड्थ घटाउनु पर्यो। लेन्थ 6.9 भयो। विड्थ भनेको इनर कर्भदेखि उतापट्टिको इनर कर्भसम्म प्रोभाइड गर्ने भएको भएर 6.4 हुने भयो। थिकनेस अफ वेयरिङ कोर्स भनेको एभरेज थिकनेस 10 सेन्टिमिटर 0.1 भनेर हामीलाई प्रोभाइड गरेको छ। यसरी चाहिँ टोटल क्वान्टिटी हामीले यहाँ कङ्क्रिटिङको क्वान्टिटी हामी निकाल्न सक्छौँ। त्यसपछि आइसकेपछि अब जिआई पाइप हेरौँ। 2 नम्बरलाई एकछिन साइडमा राखौँ। त्यसपछि 3 नम्बरको कुरा गरौँ। जिआई पाइपको क्वान्टिटी निकाल्दैछौँ भने जिआई पाइप लेन्थको टर्ममा हामी इस्टिमेट गरिरहेछौँ भने यहाँदेखि यहाँसम्मको लेन्थ 6.9 छ। त्यो 6.9 चाहिँ एउटा साइडमा 4वटा चाहियो भनिसकेपछि दुईटा साइडमा 8वटा इन्टु 6.9 गऱ्यो भने चाहिँ के गर्न सकिन्छ त हामीले 110.4 रनिङ मिटरको रेलिङ पोस्ट चाहिँ चाहिन्छ भनेर हामीले निकाल्न सक्छौँ। 4 सेन्टिमिटर डायमिटरको रेलिङ पोस्ट निक्लिहाल्यो। त्यसै गरी
अब स्टिल रिइन्फोर्समेन्टको कुरा गरौँ, एकछिन बिमलाई साइड लगाइदिउँ, ए नम्बर भन्ने पोइन्टलाई साइड लगाइदिउँ, त्यो लास्टमा होला। अब स्ल्याबको कङ्क्रिटको क्वान्टिटीको 2.5% 1% लिने हो। स्ल्याबको कङ्क्रिटको क्वान्टिटी कति निकालेका छौँ यहाँ माथि 9.66 निकालेका छौँ। 9.66 को 1% लिएर 7850 ले मल्टिप्लाई गर्यो भने भोल्युमलाई चाहिँ मासको टर्ममा लान सकिन्छ भनेपछि 758.31 केजी स्ल्याब चाहिँ हामीलाई चाहिँदो रहेछ। 7850 किन लिन्छौँ त डेन्सिटी अफ रिइन्फोर्समेन्ट चाहिँ हामीले 7850 केजी पर मिटर क्युब चाहिँ हामीले लिने गर्छौँ। त्यसैगरी पोस्टको लागि निकाल्दैछौँ भने पोस्टको कङ्क्रिटको भोल्युम कति छ? पोस्टको कङ्क्रिटको भोल्युम 0.41 आएको छ भने पोस्टको कङ्क्रिटको भोल्युम 0.32 निस्केको छ भने 0.32 को 1% लिने, जसलाई 7850 ले मल्टिप्लाई गरेर 25.43 केजी भनेर निकाल्न सक्छौँ। र बिमको निकाल्नको लागि चाहिँ अलिकति के कन्सिडर गर्नुपर्ने हुन्छ त भन्दाखेरि बिमको लागि यहाँ हेरौँ, म एउटा फिगर बनाउँछु। अब बिम यो स्ल्याब भयो, त्यसपछि यो यस्तो किसिमको मेरो बिम भयो। अब बिमको रिइन्फोर्समेन्ट हेर्ने हो भने रिइन्फोर्समेन्ट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो ब्लू कलरले म बिमको रिइन्फोर्समेन्ट देखाउँछु। यो स्टिरप्स भयो, त्यसपछि बिमको रिइन्फोर्समेन्ट चाहिँ स्ल्याबको टपसम्म जाने भएको भएर स्ल्याबको टपसम्म गएको हुन्छ भनेपछि अघि निकालेको रिबको कङ्क्रिटको क्वान्टिटीको भोल्युमलाई लिएर मात्रै बिमको रिइन्फोर्समेन्टको क्वान्टिटी चाहिँ हामीले इस्टिमेट गर्न मिल्दैन। अघि जुन बिम भनेर हामीले चाहिँ रिबको कङ्क्रिटको क्वान्टिटी मात्रै निकालेको छौँ, किनभने टी बिम गर्दाखेरि स्ल्याबको कङ्क्रिटको क्वान्टिटी निकाल्दाखेरि टी बिमको कङ्क्रिट रिबको र स्ल्याबको कङ्क्रिटको क्वान्टिटी जोड्यो भने टी बिमको कङ्क्रिटको क्वान्टिटी जान्छ, निस्किन्छ। तर अब बिममा मात्रै युज हुने रिइन्फोर्समेन्ट निकाल्दैछौँ भने रिबको कङ्क्रिटको भोल्युम लिएर चाहिँ रिइन्फोर्समेन्टको क्वान्टिटी इस्टिमेट गर्न मिल्दैन। यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा त्यो गरियो भने बटम बारको मात्रै रिइन्फोर्समेन्टको क्वान्टिटी निस्किन्छ भनेर बुझ्दाखेरि मात्रै पनि हुन्छ क्या। रिबको कङ्क्रिटको भोल्युमको 2.5% लियो भने बटम बारको मात्रै रिइन्फोर्समेन्टको क्वान्टिटी निस्किन्छ, तर टप बारको रिइन्फोर्समेन्टको क्वान्टिटी ननिस्किने भएको भएर पहिले बिमको क्वान्टिटी चाहिँ स्ल्याबको टपसम्म लिएर बिमको कङ्क्रिट भोल्युम निकाल्नुपर्ने हुन्छ। त्यो गर्नको लागि विड्थ अफ बिम 0.3 भयो, त्यसपछि डेप्थ अफ बिम भनेको रिबको डेप्थ 0.75 छ, यति 0.75 छ, त्यसपछि स्ल्याबको चाहिँ 0.2 छ भनेपछि 0.95 चाहिँ डेप्थ अफ बिम लिनु पर्यो। र लेन्थ अफ बिम भनेको यो डाइमेन्सनतिर त 6.9 ले फैलिएर गएको छ भने 6.9 लिनु पर्यो। चाहिँ यहाँनिर गरेको छ 6.9 लाई 0.3 ले मल्टिप्लाई गरेर 0.95 ले मल्टिप्लाई गर्यो भने एउटा बिमको कङ्क्रिटको भोल्युम आयो, टाइम्स 3 ले मल्टिप्लाई गरेपछि तिनटै बिमको कङ्क्रिटको भोल्युम आयो। त्यसको 2.5% लिएर आएको भोल्युमलाई मासमा कन्भर्ट गर्नको लागि 7850 ले मल्टिप्लाई गर्यो भने बल्ल बिमको रिइन्फोर्समेन्टको क्वान्टिटी निस्किन्छ। बिमको रिइन्फोर्समेन्टको क्वान्टिटी निकाल्नको लागि चाहिँ यो एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ, माथि हामीले निकालेको रिबको कङ्क्रिटको भोल्युम लिएर निकाल्न मिल्दैन। यसमा चाहिँ टप बार पनि इन्क्लुड गर्नको लागि चाहिँ छुट्टै बिमको क्वान्टिटी चाहिँ स्ल्याबको टपसम्म युज गरेर चाहिँ कङ्क्रिटको भोल्युम निकालेर बल्ल त्यसपछि चाहिँ रिइन्फोर्समेन्टको क्वान्टिटी निकाल्नु पनि हुन्छ। भनिसकेपछि यसपालिको लागि तिमीहरूले अब बोर्ड एक्जाम फेस कहिले गर्छौ, त्यो बोर्ड एक्जाममा यसरी टी बिमलाई ल्याङ्ग्वेजमा राखेर आउला भन्न सकिँदैन है, आउन सक्छ भन्न खोजेको। भने चाहिँ आजको लागि मैले यति नै मेटेरियल प्रेजेन्ट गरेको छु। अब कतिको बुझ्यौ, एकचोटि क्लासमा त कभर भइसकेको कुरा हो, त्यही कुरा हामीले रिभिजन गर्दैछौँ। अब क्लासमा अलिकति कन्फ्युजन भएको छ भने पक्कै कन्फ्युजन क्लियर भएको छ होला। अब जिआई पाइपको 16 होइन त्यो 12 हो है, टाइप गर्न मिस्टेक भएको। जिआई पाइपको 16 कसरी भयो भनेर क्वेरी राखेको छ, त्यो चाहिँ 12 हो है। एउटापट्टि साइडमा 6 अर्कोपट्टि साइडमा 6 गरेर जोड्दाखेरि 12 भएको। त्यो चाहिँ 12 ले नै 12 × 6.9 नै लिएर क्वान्टिटी क्यालकुलेसन भएको हुनसक्छ, 16 नै लिएर पनि भएको छ भने त्यो गल्ती भएको छ। भनेपछि यो दुईवटा मेटेरियल मैले प्रेजेन्ट गरेँ। अब अर्को क्लास लिँदाखेरि चाहिँ कल्भर्टलाई लिएर प्रेजेन्ट गरौँला। आजको लागि चाहिँ यति नै भयो। केही क्वेरी छ भने राख। सर त्यो पायरको सर त्यो हजुर अपर इन्डमा सिमेन्ट कन्क्रिटिङ क्यालकुलेसन गर्नु पर्दैन र? अप्पर इन्डमा भनेको त्यो उस भन्दा माथि स्प्रिङिङ लेभल भन्दा माथिको
हो टपमा सर माथिमा सबभन्दा त्यो माथि। गरिराख्नु परेन, स्प्रिङ लेभलसम्म मात्रै भनेको छ भने त्योभन्दा माथिको कङ्क्रिटको क्वान्टिटीहरू क्यालकुलेट गर्नु पर्दैन। तिमीले त्यो बिएन दत्तको बुकमा हेऱ्यो भने त्यहाँ कङ्क्रिटको क्वान्टिटीहरू निकालेर देखाइएको छ होइन ए है, त्योभन्दा गर्नु पर्दैन। हुन्छ सर। ल त यति नै गरौँ आजलाई। थ्याङ्क यू। थ्याङ्क यू सर। ल बाई बाई।